हेलो गाइज, वेलकम बैक टू माई च्यानल। आज हामी केमिकल बोन्डिङको पार्ट 8 लेक्चरमा छौँ। प्रिभियस लेक्चरसम्म आउँदाखेरि मैले भ्यालेन्स बोन्ड थ्योरीको बारेमा एक्सप्लेन गरेको थिएँ। सो भ्यालेन्स बोन्ड थ्योरीको आधारमा चाहिँ के भनेको थियो त, कसरी हाम्रो सिग्मा पाई बोन्ड र मैले पिपाई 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 डिपाई र डिपाई डिपाई बोन्डको बारेमा पनि एक्सप्लेन गरेको थिएँ। र त्यो कन्सेप्ट पछि चाहिँ के भयो त, त्यहाँ एउटा फेलियर भयो र त्यहाँ पछि हाम्रो हाइब्रिडाइजेसन कन्सेप्टको क्लियर भयो। र यो हाइब्रिडाइजेसन कन्सेप्ट सबसे इम्पोर्टेन्ट हो हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीको लागि पनि र अर्ग्यानिक केमिस्ट्रीको लागि पनि। सो लेट्स स्टार्ट। बिफोर स्टार्टिङ अबाउट द हाइब्रिडाइजेसन एउटा क्वेसन है। हाइब्रिडाइजेसन सुरु गर्नुभन्दा पहिला एउटा क्वेसन दिउँ होइन। CH4 मोलिक्युल कसरी बनेको छ? हाउ CH4 मोलिक्युल इज फर्मड? सो यो क्वेसनको एन्सर दिँदा हामीले के थाहा पाउँछौँ त, हाम्रो भ्यालेन्स बोन्ड थ्योरी कता फेलियर भयो र कुन पोइन्टदेखि हाम्रो हाइब्रिडाइजेसनको कन्सेप्टको नयाँ बर्थ भयो। सो त्यसको बारेमा डिस्कस गरौँ। सो सबसे पहिला CH4 मोलिक्युलको लागि हामीले के गर्छौँ त, सबसे पहिला यसको के गरेको थिएँ, भ्यालेन्स बोन्ड थ्योरीको आधारमा गर्ने भन्दाखेरि सबसे पहिला यसलाई मैले लेविस डट स्ट्रक्चरको आधारमा बनाएको थिएँ। ठिक छ, स्ट्रक्चर हो यसरी। सीले 4वटा हाइड्रोजनसँग बोन्ड बनायो र कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्ने भनेको थिएँ। सो सीको 6 हुन्छ भने 1s2 2s2 2p2। सो यो के हो, 6वटा आउटर मोस्ट सबसेलको द्याट इज n इज इक्वल्स टु 2 सबसेलको यदि इलेक्ट्रोनिक कन्फिगरेसन बनाउने हुँदाखेरि यस्तो हुन्छ होइन। 2s मा 2टा कम्प्लिटली फिल्ड र 2p मा एउटा यता यता जान्छ। ठिक छ कि छैन? र यो बुझिसकेपछि अब हाम्रो कार्बनले कतिवटासँग बनाइरहेछ, 4वटा हाइड्रोजनसँग बोन्ड बनाइरहेछ। तर यसको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ, 2वटा मात्र। सो यसलाई अब कतिवटा चाहिन्छ, 4वटा भ्यालेन्स इलेक्ट्रोन बनाउनको लागि 2s को इलेक्ट्रोन के गर्छ, जम्प गर्छ। यो सब प्रिभियस लेक्चरमा भइसकेको छ। सो यहाँबाट एउटा 2s को इलेक्ट्रोन जम्प गरेर 2p मा जान्छ र एउटा इलेक्ट्रोन जम्प गर्छ भने त्यसलाई भनिन्छ फर्स्ट एक्साइटेड स्टेट। र त्यो फर्स्ट एक्साइटेड स्टेटबाट गएपछि यसको इलेक्ट्रोनिक कन्फिगरेसन अब के हुन्छ, 2s र 2p को यसरी भयो। अब बल्ल यसमा 4वटा भ्यालेन्स इलेक्ट्रोन्स र 4वटा बोन्ड बनाउन सक्छ। यहाँसम्म त हाम्रो कन्सेप्ट पुरै क्लियर छैन। सो यसपछि हामीले के गर्थ्यौँ त, हरेक हाइड्रोजनसँग हाइड्रोजनको के हुन्छ, यहाँ यस्तो हुन्छ। सो यो कुन हो, 1s हो होइन। सो हरेक हाइड्रोजनको के हुन्छ, 1s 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 1s। सो 1s चाहिँ केसँग अब यहाँ ओभरल्याप गर्छ त, हाम्रो पहिला 2s सँग फर्मिङ ss बोन्ड, एउटा के बनाउँछ, ss बोन्ड, अर्को s ले p सँग, अर्को s ले p सँग, अर्को s ले p सँग। सो यसरी 4-4वटा बोन्ड बन्यो है। 4वटा बोन्ड बनाएको छ नि। अब म यहाँ के क्वेसन सोध्छु त, के यो 4वटा बोन्डको बोन्ड क्यारेक्टरिस्टिक्स सेम हुन्छ? यो जति पनि बोन्ड बनेको छ, के यसको बोन्ड क्यारेक्टरिस्टिक्स सेम हुन्छ त? अफकोर्स हुँदैन। किन भन्दाखेरि एसएस ले जुन टाइपको बोन्ड बनाउँछ, एसपी ले त्यस्तो टाइपको बोन्ड बनाउँदैन। भनेपछि यहाँ के को भेरिएसन आयो त, बोन्डको होइन। अर्बिटलहरू डिफ्रेन्ट छ। एसएस ले बनाउने बोन्ड लेन्थ र बोन्ड इनर्जी डिफ्रेन्ट हुन्छ को भन्दा, एसपी भन्दा हो। त यो भनेपछि यो 3वटा टाइपले एउटा खालको बोन्ड क्यारेक्टरिस्टिक्स देखाउँछ भने यो एउटाले अर्को टाइपको, भनेपछि यहाँ 1:3 को फर्ममा बोन्ड क्यारेक्टरिस्टिक्स डिफ्रेन्ट भएको छ। तर अब भ्यालेन्स बोन्ड थ्योरी कता फेल खायो? यहाँसम्म त हामीले भ्यालेन्स बोन्ड थ्योरी पढिरहेको थियौँ। अब भ्यालेन्स बोन्ड थ्योरीले कहाँ फेल खायो त, जब यसको एक्सपेरिमेन्टल स्ट्रक्चर अथवा त्यसको बोन्ड क्यारेक्टरिस्टिक्स रिड गर्दाखेरि के पायो, CH4 को कहाँ फेलियर भयो त, एक्सपेरिमेन्टली गर्दाखेरि चाहिँ के थाहा पायो त, अल बोन्ड्स अफ CH4 आर आइडेन्टिकल। जति पनि CH4 को बोन्ड छ नि, भनेपछि C र H, C र H, C र H, C र H, यो CH4 मा C र H को बिचमा जति पनि 4वटा बोन्ड छ नि, त्यो सब के छ, आइडेन्टिकल। आइडेन्टिकल भनेको के को आधारमा त, बोन्ड क्यारेक्टरिस्टिक्स सेम छ। अब बोन्ड क्यारेक्टरिस्टिक्समा हामी के हेर्छौँ त, बोन्ड क्यारेक्टरिस्टिक्स के छ यिनीहरूको, सबको सेम छ। यो बोन्ड क्यारेक्टरिस्टिक्समा के पर्छ, एउटा पर्छ हाम्रो बोन्ड लेन्थ, अर्को के पर्छ हाम्रो बोन्ड एनर्जी पर्छ
हो कि हैन? एउटा हाम्रो बोन्ड लेन्थ पर्छ र अर्को हाम्रो के पर्छ? बोन्ड एनर्जी पर्छ। सो दुवैको केसमा के भयो? बोन्ड लेन्थ र बोन्ड एनर्जी सब बोन्डको इक्वल भयो भनेपछि बोन्ड क्यारेक्टरिस्टिक्स के भयो? सेम भयो। तर हामीले भ्यालेन्स बोन्ड थ्योरीको कन्सेप्टमा हेर्दाखेरि एउटा के छ? एसएस टाइपको बोन्ड भनेपछि यो डिफ्रेन्ट र यो डिफ्रेन्ट। सो यसरी डिफ्रेन्ट भयो र यहाँ गएर हाम्रो भ्यालेन्स बोन्ड थ्योरी फेल खायो र यहीँ पछि हाम्रो के सुरु भयो? हाइब्रिडाइजेसनको कन्सेप्ट स्टार्ट भयो। ठिक छ? यहाँसम्म बुझ्यो होइन? कसरी फेल खाइरहेछ त? यहाँसम्म त सबले मान्यो होइन, तर जब एक्सपेरिमेन्टल ओरिएन्टेसन निकाल्यो नि, त जति पनि CH4 को बोन्ड छ त्यो सब आइडेन्टिकल भइदियो भनेपछि बोन्ड क्यारेक्टरिस्टिक सेम भइदियो, बोन्ड लेन्थ, बोन्ड एनर्जी सब सेम भइदियो। तर हाम्रो VVT को आधारमा गर्ने भन्दाखेरि SS एउटा टाइपको र SP एउटा टाइपको बोन्ड क्यारेक्टरिस्टिक्स देखाउँछ भनेर भन्यो। सो अब यसको हामी हाइब्रिडाइजेसनको आधारमा गरेर हेरौँ। ठिक छ? अब हाइब्रिडाइजेसनको आधारमा हाम्रो यो एक्साइटेड स्टेटसम्म यसले ठिक मानेछ। ठिक छ? यहाँ फर्स्ट एक्साइटेड स्टेटसम्म त हाम्रो हाइब्रिडाइजेसन कन्सेप्टले पनि ठिक मानेको छ। ठिक छ? सो अब हेर, हाम्रो हाइब्रिडाइजेसनले के भन्छ त? जुन यो 2s र 2p छ नि, तिनीहरू एक अर्कामा इन्टरमिक्स गरेर हाइब्रिड अर्बिटल बनाउँछ जसको एनर्जी सेम हुन्छ। सो पहिला के लेखौँ? हाइब्रिडाइजेसनले के भन्छ? सो हाइब्रिडाइजेसनले के भन्छ हाम्रो? हाइब्रिडाइजेसनले भन्छ एटोमिक ऑर्बिटल्स of same energy or nearly same energy intermix to form hybrid orbitals of इक्वल एनर्जी हो। हाइब्रिडाइजेसनले यो कुरा भन्यो। के भन्यो त? जुन हाम्रो एटोमिक अर्बिटल्स छ तिनीहरू जुनको सेम इनर्जी अथवा नियरली सेम इनर्जी, यो कुरा याद राख्ने, हाम्रो सेम इनर्जी र नियरली सेम इनर्जी कुरा याद राख्ने, दे इन्टरमिक्स टु फर्म द हाइब्रिड अर्बिटल्स अफ इक्वल एनर्जी। सो यो केसमा हेर्दाखेरि अहिले कन्सेप्ट मात्र दिइरहेको छु, यस पछाडि सब पोइन्ट लेख्दाखेरि सब क्लियर हुन्छ। तर कहाँ फेलियर कहाँ बर्थ त्यहाँदेखि म कुरा गरिरहेको छु होइन। यही पोइन्टमा गएर अब ब्यालेन्स बोन्ड थ्योरी अघि फेल खाथ्यो होइन, किन भन्दाखेरि हामीले एक्सपेरिमेन्टली निकाल्दाखेरि जुन CH4 मोलिक्युल थियो त्यसको त के भएको थियो? एउटै बोन्ड क्यारेक्टरिस्टिक्स देखाउँछ हरेक बोन्डले है। र अब हाम्रो हाइब्रिडाइजेसनले के भन्छ? जति पनि हाइब्रिड एटोमिक अर्बिटल्स छन् जसको इनर्जी सेम छ भनेपछि यो 2p अर्बिटलको भित्र यो अर्बिटल यो तीनटा अर्बिटलको सबको के छ? बोन्ड इनर्जी सेम छ। सो यहाँ भयो कि सेम इनर्जी अथवा नियरली सेम इनर्जी भनेपछि जुन जुन अर्बिटल एउटै केमा परिरहेछ? सब सेलमा परिरहेछ। सो यहाँ 2s र 2p त डिफ्रेन्ट अर्बिटल्स हो, तर एउटै केमा परिरहेछ? सब सेलमा। सो यिनीहरूको इनर्जी के भन्न सकिन्छ? नियरली सेम भन्न सकिन्छ। तिनीहरू के गर्छ? इन्टरमिक्स टु फर्म हाइब्रिड अर्बिटल्स अफ इक्वल एनर्जी। ठिक छ? सो यो कुरा यहाँ लागू गरेर हेरौँ कसरी हुन्छ। यो सर्टेन इक्जाम्पल मात्र गरेको हो हामीले, त्यसमा कन्फ्युज नहुने है। हेर, जस्तो हाम्रो यहाँ के भयो? एउटा s र तीनवटा अर्बिटल होइन, एउटा s र तीनवटा अर्बिटल p अर्बिटल जोडेर के भन्छ? हाम्रो sp3 बन्छ है। र कतिवटा बन्छ? 1+3 अर्बिटल गर्दाखेरि इन्टरमिक्स कति गरिरहेको छ? एउटा s तीनवटा p दुवै मिलेर कतिवटा हुन्छ? 4वटा। सो यहाँ कतिवटा बन्छ? 4वटा हाइब्रिड अर्बिटल बन्छ। सो 4sp अर्बिटल र हरेकको नाम के हो? sp3 यसरी हो कि होइन? सो यसरी भन्न सकिन्छ हरेकसँग के छ? आफ्नो आफ्नो एउटा अर्बिटल छ र हरेक अर्बिटलको नाम sp3 यो भयो। र sp3 मा सबको के छ? इक्वल एनर्जी छ। सो यो केसमा यसको इक्वल एनर्जी, यसको सबको के छ? एउटै एनर्जी छ। र दस फर्मड अर्बिटल इज कल्ड एज हाम्रो हाइब्रिड अर्बिटल। यहाँबाट जुन बन्छ अर्बिटल त्यसलाई हामी भन्छौँ हाइब्रिड अर्बिटल भन्छौँ
सो यहाँसम्म बुझ्यो कि बुझेन हैन हाइब्रिडाइजेसनको कन्सेप्ट अनुसार हामीले यहाँ के गर्यो इन्टरमिक्सिङ गर्यो एटोमिक अर्बिटल्स किनभने यिनीहरूको के छ नियरली सेम इनर्जी छ दुईवटा सेपरेट अर्बिटल भए पनि एउटै सबसेलमा लाइ गरिरहेछ सो यिनीहरूको इनर्जी के हुन्छ नियरली सेम सो नियरली सेमको आधारमा यहाँ के हुन्छ एउटा र तीनवटा अर्बिटल मिक्स गरेर चारवटा हाइब्रिड अर्बिटल बनाउँछ हरेकको नाम के हो sp3 ठीक छ यहाँसम्म कन्सेप्ट बुझ्यो हैन सो अब हामी बोन्ड बनाऊँ ठीक छ यो हाम्रो sp3 को र हाइड्रोजनसँग सो अब हाम्रो हाइड्रोजनसँग के छ हरेकसँग के छ 1s छ चारवटा हाइड्रोजन छ चारवटा बनाऊ यहाँ हैन 1s र इलेक्ट्रोन कुन कुन ओभरल्याप गर्छ त जसको अपोजिट स्पिन छ सो यहाँ र यहाँ के बनायो बोन्ड बनायो कुन बोन्ड बनायो sp3 बोन्ड बनायो अर्को पनि sp3 बोन्ड बनायो अर्को पनि sp3 बोन्ड बनायो अर्को पनि sp3 बोन्ड बनायो सो चारवटै बोन्ड sp3 बोन्ड भनेपछि एउटै टाइपको बोन्ड एउटै टाइपको इनर्जी बोन्ड इनर्जी के भयो कन्स्ट्यान्ट भयो भनेपछि अघि भनेको पोइन्ट जुन हामीले एक्सपेरिमेन्टली फाइन्ड गर्यो के त अल बोन्ड्स अफ CH4 आर आइडेन्टिकल भनेपछि बोन्ड क्यारेक्टरिस्टिक्समा बोन्ड लेन्थ र इनर्जी सब सेम छ सो हाइब्रिडाइजेसनले प्रुभ गर्यो कि गरेन गर्यो सो sp3 सब एउटै खालको बोन्ड हो एउटै खालको बोन्ड भनेपछि एउटै खालको बोन्ड क्यारेक्टरिस्टिक्स देखाउँछ कि देखाउँदैन देखाउँछ सो यहाँदेखि भयो अब हाम्रो जन्म हाइब्रिडाइजेसन कन्सेप्टको भ्यालेन्स बोन्ड थ्योरी यहीँ गएर फेल खाएको ठिक छ यहाँसम्म मजाले क्लियर छ है सो अब हामी के गरौँ हरेकको इच एन्ड एभ्रीको पोइन्ट्सहरू लेख्न थालौँ ठिक छ पोइन्ट्सहरू अब हामी पोइन्ट्स एसोसिएटेड विथ हाइब्रिडाइजेसन लेखौँ ठीक छ सो सबसे पहिलो पोइन्ट #पोइन्ट नम्बर 1 पोइन्ट नम्बर 1 त्यही अघि जुन कन्सेप्ट भनेको थिएँ हाइब्रिडाइजेसन भनेको के हो त्यही हो सो भनेपछि के रहेछ हाइब्रिडाइजेसन इज द प्रोसेस अफ इन्टरमिक्सिङ अफ एटोमिक अर्बिटल्स अफ सेम एनर्जी or nearly same energy to form के hybrid orbitals of equal energy सो पहिलो पोइन्ट त एक्सप्लेन गरेर राख्नु परेन के भनेको थियो त जति पनि हाम्रो इन्टरमिक्सिङ हुन्छ जुन एटोमिक अर्बिटल्सको जसको सेम इनर्जी छ अथवा इक्विभ्यालेन्टली इनर्जी छ भने चाहिँ नियरली सेम इनर्जी छ त्यसले एउटा हाइब्रिड अर्बिटल बनाउँछ जसको इनर्जी चाहिँ के हुन्छ सब हाइब्रिड अर्बिटल्सको इनर्जी सेम हुन्छ यो पोइन्ट त एक्सप्लेन गरेर राख्नु परेन दोस्रो पोइन्ट सबसे इम्पोर्टेन्ट पोइन्ट छ दोस्रो पोइन्ट सबसे इम्पोर्टेन्ट छ यो किन भन्दाखेरि बुकहरुमा कुनै कुनै बुकमा के लेखेको हुन्छ यो चाहिँ हाफ फिल्ड अर्बिटल्सको कन्सेप्ट मात्र दिएको हुन्छ किन हेर यो यसमा दोस्रो पोइन्टले के भन्छ त के को क्वेशनको एन्सर दिन्छ भन्दाखेरि कुन अर्बिटल्सहरुले हाइब्रिडाइजेसन गर्न सक्छ कुन अर्बिटल्स हाफ फिल्ड कि फुल फिल्ड कि इम्प्टी अर्बिटल्स सो धेरै जस्तो बुकमा हाफ फिल्ड अर्बिटल्सको केस मात्र हाइब्रिडाइजेसन अन्डरगो गर्न सक्छ भन्छ तर all types of hybrid orbitals that is half filled fully filled and empty filled यो तीनटैले के गर्न सक्छ हाइब्रिडाइजेसन अन्डरगो गर्न सक्छ कसरी त हेर जुन हाम्रो के लेखौं all types of orbitals can undergo hybridization ठीक छ all types of hybridization भनेको के हो हाम्रो हाफ फिल्ड त्यसै गरेर हाम्रो फुल्ली फिल्ड अर्बिटल्स र अर्को चाहिँ हाम्रो एम्प्टी अर्बिटल्स ठीक छ सो यो तीनवटैको केसमा जान्छ हाम्रो हाफ फिल्ड भनेको के हो त जस्तो यो मैले एउटा बनाए भने एस अर्बिटलको केसमा यो हाफ फिल्ड हो फुल्ली फिल्ड भनेपछि अपोजिट स्पिन दुवै इलेक्ट्रोन प्रेजेन्ट छ एम्प्टी भनेपछि पुरै खाली त हाफ फिल्ड त हामीले भ्यालेन्स बोन्ड थ्योरीदेखि नै के भनिरहेको छौँ यो चाहिँ बोन्ड फर्मेसनसँग एसोसिएट भएको सो हाफ फिल्ड अर्बिटल्स जति छ त्यो हाम्रो छ बोन्ड फर्मेसनसँग एसोसिएटेड हैन हाम्रो जति पनि फुल्ली फिल्ड छ त्यसले हाम्रो लोन पेयरको कन्सेप्टमा जान्छ है लोन पेयर दिने काम गर्छ हाम्रो फुल्ली फिल्डले र इम्प्टीको कारणले गर्दा त्यहाँ कोअर्डिनेट बोन्ड फर्म हुन्छ कोअर्डिनेट बोन्ड
पुरै इलेक्ट्रोनै दान दिन्छ नि। सो कसलाई दान दिने हो? इम्प्टी अर्बिटललाई दान दिने हो। सो यसमा कोअर्डिनेट बन्ड फर्मेसन हुन्छ। यो फुल्ली फिल्डमा के हुन्छ? लोन पेयरको फर्मेसन हुन्छ। हाम्रो हाफ फिल्डमा के हुन्छ? बोन्डको फर्मेसन हुन्छ। सो यो दुईटा पोइन्ट भयो हैन। अब तेस्रो पोइन्टले के भन्छ? जुन हाम्रो नम्बर अफ इंटरमिक्सिंग ऑर्बिटल्स, नंबर ऑफ इंटरमिक्सिंग ऑर्बिटल्स इज इक्वल्स टू नंबर ऑफ हाइब्रिड ऑर्बिटल्स इज इक्वल्स टू नंबर ऑफ हाइब्रिड ऑर्बिटल्स। सो यो भनेको के हो त? जति पनि ऑर्बिटल्स इंटरमिक्स हुन्छ त्यतिवटा नै हाइब्रिड ऑर्बिटल्स बन्छ। अघि CH4 को इक्जाम्पलमा के भनेको थिए? जुन एउटा s अर्बिटल छ र तीनवटा p अर्बिटल छ, तिनीहरू के हो? टोटलमा कति हुन्छ? हाम्रो 4 हुन्छ। सो त्यो कम्प्लिट जोड्यो भने के गर्छ? हाम्रो हाइब्रिड अर्बिटल बनाउँछ जसको कतिवटा नम्बर हुन्छ? 4 हुन्छ। सो यसको आधारमा नम्बर अफ इंटरमिक्सिंग अर्बिटल्स इज इक्वल्स टू नम्बर अफ हाइब्रिड अर्बिटल्स। यो कन्सेप्ट बुझ्यो हैन? सो यो 3टा पोइन्ट पहिला गरौँ हैन। 7-8वटा पोइन्ट छ। सो पहिला 3टा पोइन्ट बुझ्यो कि नै? सबसे पहिला भन्यो के हुन्छ? हाम्रो एउटै इनर्जी अथवा इक्विभ्यालेन्ट इनर्जी भएको एटोमिक अर्बिटल्सहरू इंटरमिक्स गरेर हाइब्रिड अर्बिटल्स बनाउँछ जसको इनर्जी के छ? सेम छ। जुन फर्स्टैमा एक्जाम दिएको थियो त्यहाँबाट सब पोइन्ट एग्रिगेट गर्न सकिन्छ। दोस्रोमा के भन्छ? जति पनि अर्बिटल्स हाफ फिल्ड होस्, फुल्ली फिल्ड होस्, इम्प्टी होस्, त्यो तीनटैले के गर्न सक्छ? हाइब्रिडाइजेसनमा अन्डरगो गर्न सक्छ। त्यसपछि जुन हाम्रो छ नम्बर अफ इंटरमिक्सिंग ऑर्बिटल्स इज इक्वल्स टू नम्बर अफ हाइब्रिड ऑर्बिटल्स, यो कुरा पनि याद राख्न सक्यो है। यो 3टा पोइन्ट हो। अब हामी फोर्थ पोइन्टमा जाउँ, के अरे फोर्थ पोइन्टमा। अब हाम्रो फोर्थ पोइन्टमा के छ? स्टेक पोइन्ट नम्बर 4 मा हाम्रो के छ त? यो पनि धेरै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट लेखिहाल्ने। यो किन इम्पोर्टेन्ट छ त भन्दाखेरि बिकज द कन्सेप्ट अफ हाइब्रिडाइजेसन is only for sigma bond and for lone pair। ठीक छ कि छैन? हाम्रो यो कुरा याद राख्नु पर्यो। जुन कन्सेप्ट अफ हाइब्रिडाइजेसन छ दैट इज ओन्ली फर सिग्मा एन्ड लोन पेयर, इट इज नट फर पाई बोन्ड। पाई बोन्डमा हाइब्रिडाइजेसन लाग्दैन, पाई बोन्डमा हाइब्रिडाइजेसन लाग्दैन। यो रुल इज ओन्ली फर सिग्मा एन्ड पाई बोन्ड। त्यही भएर हामी जति पनि फर्मुला गर्छौँ सिग्मा र लोन पेयरको आधारमा भएर बस्छौँ। पाई बोन्डको लागि यो एप्लिकेबल पनि छैन। ठीक छ? सो कन्सेप्ट अफ हाइब्रिडाइजेसन इज ओन्ली फर सिग्मा एन्ड लोन पेयर। अर्को पोइन्ट नम्बर 5 छ जसले चाहिँ के भन्छ? नेम अफ हाइब्रिड ऑर्बिटल्स, name of hybrid orbitals is given after parent orbital। यो भने के हो त? जुन हाइब्रिड अर्बिटल फर्म भएको छ कसको मिक्सचरबाट त? प्यारेन्ट अर्बिटलको मिक्सचर, जुन हामी एटोमिक अर्बिटल भन्छ जसको सेम इनर्जी अथवा नियरली सेम इनर्जी छ, तिनीहरूको इंटरमिक्सिङबाट जुन हाइब्रिड अर्बिटल बन्छ त्यसको नाम हामीले प्यारेन्ट अर्बिटलकै आधारमा दिन्छौँ। जस्तै इक्जाम्पलको लागि यदि हाम्रो एउटा S र एउटा P, यो के भयो? दुईवटा प्यारेन्ट अर्बिटल इंटरमिक्स भएर के बनाउँछ त? दुईवटा। अघिको जुन पोइन्ट नम्बर 3 थियो जसमा नम्बर अफ इंटरमिक्सिंग ऑर्बिटल्स इज इक्वल्स टू नम्बर अफ हाइब्रिड ऑर्बिटल्स। सो इंटरमिक्सिंग ऑर्बिटल्स दुईटा छ भने हाइब्रिड ऑर्बिटल कतिवटा हुन्छ? दुईवटा। सो यहाँ के हुन्छ? अनि हरेकको अर्बिटलको नाम के दिन्छ? sp। किन त? एउटा S एउटा P इंटरमिक्स गरेर छ, प्यारेन्टल अर्बिटलको आधारमा के दियो? हाइब्रिड अर्बिटलको नाम दियो। सो S र P दुवै मिक्स गरेर sp। त्यसै गरेर यदि हाम्रो एउटा S छ दुईटा P छ भने के हुन्छ? दुईटा P छ भने हाम्रो 3वटा हाइब्रिड अर्बिटल बन्छ र हरेकको नाम के हुन्छ? sp2 हुन्छ हैन। त्यसै गरेर यदि हाम्रो एउटा S छ र 3वटा P छ भने यसले कतिवटा बनाउँछ? 4वटा बनाउँछ। 1 2 3 4। सो हरेकको नाम के हुन्छ? sp3 र sp3। ठीक छ? यदि हाम्रो एउटा S 3वटा P हैन र एउटा D छ भने यसले के बनाउँछ? हाम्रो यहाँ कति भयो? 5वटा भयो। सो 5वटा के बनाउँछ? हाम्रो हाइब्रिड अर्बिटल्स बनाउँछ हैन। सो हरेकको नाम के हुन्छ? sp3d। सो S एउटा, 3टा P एउटा D। सो हरेकको नाम के हुन्छ? यही नै हुन्छ। हरेकको नाम इज
sp3d sp3d sp3d। त्यसै गरेर यदि एउटा s छ, तीनटा p छ हैन, र दुईवटा d छ है। सो यसले कतिवटा बनाउँछ? 6वटा। सो 6वटा बनाउँछ हैन, 6वटा बनायो। सो यसमा के हुन्छ? हाम्रो sp3d2 हुन्छ। सो यो कन्सेप्ट हो। जति पनि हाम्रो हाइब्रिड अर्बिटल्सको नाम दिएको छ हैन, त्यो के को आधारमा हुन्छ? प्यारेन्ट अर्बिटल। कतिवटा प्यारेन्ट? एउटा sp एउटा p। सो sp एउटा s दुईटा p, sp2 एउटा s तीनटा p, sp3 एउटा s तीनटा p एउटा d, sp3d एउटा s तीनटा p दुईटा d, sp3d2। सो अनि जुन हाम्रो एटोमिक अर्बिटल्सको नम्बर के को आधारमा लिने त? जतिवटा इन्टरमिक्सिङ अर्बिटल्स त्यतिवटा हाम्रो नम्बर। यो भयो 5औं पोइन्ट। ठीक छ यहाँसम्म हैन? सो अब 6 पोइन्टमा जाउँ। अब 6 पोइन्टले के भन्छ? हाम्रो # पोइन्ट नम्बर 6 ले के भन्छ त? हेर, अब जति पनि हाम्रो अर्बिटल्सको त्यो नम्बरिङ त हामीले गर्न सक्यौं हैन, र जुन हाम्रो अब पछिको जुन पोइन्ट छ त्यो इम्पोर्टेन्ट छ। हेर के को आधारमा? जुन हाम्रो सेप अफ हाइब्रिड अर्बिटल्स यसले डिनोट गर्न हेल्प गर्छ। सेप अफ हाइब्रिड अर्बिटल। एउटा कुरा के गर्यो त धन्नले कि जति पनि हाइब्रिड अर्बिटल छ तिनीहरूको एउटै मात्र सेप राख्यो। जस्तै हाम्रो s अर्बिटलको सेप के छ? स्फेरिकल हैन, यो s अर्बिटलको। p अर्बिटलको के छ? डम्बेल सेप्ड हैन। अनि d अर्बिटलको के छ त? हाम्रो डबल डम्बेल सेप्ड अथवा त्यसलाई क्लोभ सेप्ड पनि भनिन्छ हैन। यो हाम्रो के भयो? d अर्बिटलको केसमा भयो हैन। सो यो त के भयो? हाम्रो हरेक अर्बिटलको डिफ्रेन्ट सेप दिएको छ, तर हाइब्रिड अर्बिटलको एउटा मात्र, चाहे त्यो sp होस्, sp2 होस्, sp3 होस्, sp3d होस्, हरेक हाइब्रिड अर्बिटलको सेप के दिएछ? एउटै दिएछ। र त्यो कस्तो छ भन्दाखेरि यस्तो सेपको छ। राम्रो भयो हैन? कस्तो सेपको छ? एउटा स्मल लोब र एउटा के छ? हाम्रो लार्ज लोब छ। ठीक छ कि छैन? सो के रहेछ? हाइब्रिड अर्बिटलको सेप, हाइब्रिड अर्बिटलको सेप कसरी डिनोट गरेको छ हामी? अर्बिटल पिक्चर ड्र गर्दाखेरि एउटा स्मल लोबले र अर्को लार्ज लोबले। ठीक छ? सो कति बुकमा चाहिँ स्मल लोब पनि नेग्लेक्ट गरेर यति मात्र, स्मल लोबलाई पनि नमानिकन यतिलाई चाहिँ के भनेको छ? हाइब्रिड अर्बिटलको अर्बिटल पिक्चर मानेको छ। ठीक छ कि छैन? सो यो भयो हाम्रो हाइब्रिड अर्बिटलको पिक्चर। जस्तै यदि s को वरिपरि 3वटा हाइब्रिड अर्बिटल छ अरे सपोज गरौँ। सो सल्फरको वरिपरि 3वटा हाइब्रिड अर्बिटल छ भने कसरी बनाउँछ? यसरी यसरी यसरी। ठीक छ? सो यो के भयो? यसले के डिनोट गर्यो त? यो सिम्बल हेर्ने बित्तिकै के भन्ने? त्यो भनेपछि त्यहाँ के भएको छ? हाइब्रिडाइजेसन अकर भएको छ। सो यदि पछाडि यो नहुँदा पनि स्मल लोब नेग्लेक्ट गरेर पनि धेरै जस्तो बुकमै नेग्लेक्ट गरेको हुन्छ। सो यसलाई के भनिन्छ? हाइब्रिड अर्बिटलको सेप। हाइब्रिड अर्बिटलको सेप कस्तो छ? सो यस्तो खालको सेप छ। ठीक छ? सो याद राख्ने, यो भयो हाम्रो सेप अफ हाइब्रिड अर्बिटल। र यही सेपको आधारमा अब मोस्ट इम्पोर्टेन्ट पोइन्ट आउँछ, जसले हाम्रो हाइब्रिडाइजेसन कन्सेप्टले एउटा नयाँ कुरा ल्यायो, जसलाई के भनिन्छ? जियोमेट्री अफ मलिक्युल। हाम्रो मलिक्युलहरूको जियोमेट्री ल्याउने काम गर्यो। हेर, # पोइन्ट नम्बर 7 मा के भन्यो? द हाइब्रिड अर्बिटल्स आर oriented in such a way that they experience minimum repulsion। ठीक छ? सो जति पनि हाइब्रिड अर्बिटल छ यिनीहरू यसरी ओरिएन्टेड हुन्छ कि, जति पनि हाइब्रिड अर्बिटल छ यिनीहरूको ओरिएन्टेसन यसरी हुन्छ कि जुन छ हाम्रो त्यसले गर्दाखेरि यिनीहरूको बिचमा मिनिमम रिपल्सन होस्। मिनिमम रिपल्सन हुनको लागि एटमहरूले एउटा सर्टेन पोजिसन एक्वायर गर्छ। त्यसको कारणले गर्दा यही हाइब्रिडाइजेसनको कारणले गर्दा अब हामीले जियोमेट्री अफ मलिक्युल डिटरमाइन गर्न सक्छौँ। सो यहीँदेखि नयाँ कुरा के सुरु भयो? हाम्रो जियोमेट्री अफ मलिक्युल सुरु भयो। जियोमेट्री नट स्ट्रक्चर, जियोमेट्री सुरु भयो। अब हामीले कुन मलिक्युलको कस्तो जियोमेट्री छ त्यो डिटरमाइन गर्न सक्छौँ। हेर कसरी?
है। सो दे एक्सपिरियन्स मिनिमम रिपल्सनको लागि त यिनीहरूले एउटा सर्टेन ज्योमेट्री, जस्तो अघि मैले CH4 भनेको थिएँ फर्स्ट टाइम इक्जाम्पल। सो त्यसकै स्ट्रक्चर ड्र गर्ने भन्दाखेरि मिनिमम रिपल्सन गेन गर्नको लागि जुन CH4 मोलिक्युल छ तिनीहरूले कस्तो स्ट्रक्चर ड्रेन गर्छ, त्यो स्पेसिफिक ज्योमेट्रीलाई के भन्छ हामी, टेट्राहेड्रल भन्छौँ। सो अब यो हरेकको ज्योमेट्री घोक्नुपर्छ है। सो त्यसको लागि पनि हाम्रो मेथड छ। सो ज्योमेट्रीको लागि मेथड अहिले म एकछिनमा भन्छु। हरेकको कुरा गर्दा टाइप्स अफ हाइब्रिडाइजेसन डिस्कस गर्दाखेरि हरेकको ज्योमेट्री चाहिँ के गर्ने, याद राख्ने। यस्तो टाइपको हाइब्रिडाइजेसन, यस्तो खालको ज्योमेट्री, यस्तो खालको छ, यस्तो खालको। सो यो याद राख्ने। तर स्पेसिफिकली अघि बनाएको जस्तोमा जुन हाम्रो यो छ हैन, यो हाम्रो H भयो, CH बोन्ड हो। सो यसले कस्तो ज्योमेट्री दिएको छ, टेट्राहेड्रल दिएको छ, 4वटा फेस भएको। ठिक छ। सो टेट्राहेड्रल भनेको के हो, 4वटा फेस भएको। टेट्राहेड्रल भनेपछि 4वटा फेस छ, त्यसलाई टेट्राहेड्रल भनिन्छ। सो यो केस भयो हाम्रो केले गर्दा त हाइब्रिड अर्बिटल्स। किन मिनिमम रिपल्सन चाहियो, मिनिमम रिपल्सन हुन्छ भने त्यसमा के हुन्छ, यो मोलिक्युलले स्टेबिलिटी गेन गर्न सक्छ। सो टु गेन स्टेबिलिटी, रिजन के हो, टु गेन स्टेबिलिटी। ठिक छ। सो जति पनि छ यसकै कारणले गर्दा अब स्टेबिलिटी गेन गर्ने कारणले गर्दा अब हरेक मोलिक्युलले के गर्छ, एउटा ज्योमेट्री एक्वायर गर्छ। सो जस्तै CH4 को ज्योमेट्री के हो, टेट्राहेड्रल। र हरेकको बिचको एंगल के हुन्छ टेट्राहेड्रलमा, 109 डिग्री 28 मिनट, अथवा सिम्पल भाषामा 109.5 डिग्रीमा पनि भन्न सकिन्छ। सो यो हरेक एंगल के हुन्छ यसको, 109.5 डिग्री अथवा 109 डिग्री 28 मिनट भन्छ। सो यो भयो हाम्रो 7वटा पोइन्ट। ठिक छ। सो पोइन्टहरू लिस्ट आउट गरिसकेपछि अब हामीले हाइब्रिडाइजेसनको टाइप कुरा गरौँ है, टाइपको बारेमा कुरा गरौँ। अब हामी कुरा गरौँ टाइप्स अफ हाइब्रिडाइजेसन, त्योसँग एसोसिएट भएको ज्योमेट्री, त्योसँग एसोसिएट भएको इक्जाम्पलहरू। ठिक छ। सो अब यो कुरा गर्न जाउँ हाम्रो टाइप्स अफ हाइब्रिडाइजेसन, त्योसँग एसोसिएट भएको ज्योमेट्री र इक्जाम्पलको बारेमा कुरा गरौँ। सब 7वटा पोइन्ट क्लियर छ नि हैन। एकतालि फेरि रिभाइज गरौँ। सबसे पहिलो पोइन्ट के थियो हाम्रो, जुन एटोमिक अर्बिटल्सहरूको इन्टरमिक्सिङ हुन्छ तिनीहरूको के हुनुपर्छ, सेम इनर्जी र इक्विभ्यालेन्ट इनर्जी अथवा नियरली सेम इनर्जी हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा हाइब्रिड अर्बिटल फर्म हुन्छ जसको इनर्जी के हुन्छ, इक्वल हुन्छ। CH4 को इक्जाम्पलबाट दिएको थिएँ हैन। दोस्रो पोइन्ट थियो हाम्रो के त, जसमा हाम्रो के हुन्छ, दोस्रो पोइन्टले के भनेको थियो त, जति पनि छ अल टाइप्स अफ हाइब्रिड अर्बिटल, जस्तो हाम्रो हाफ फिल्ड, फुल फिल्ड, एम्प्टी फिल्ड, त्यो जति पनि छ यिनीहरू चाहिँ के हुन्छ, यिनीहरू सबमा के हुन्छ, हाइब्रिडाइजेसन अकर हुन्छ। तेस्रो पोइन्ट के भनेको थियो, नम्बर अफ हाइब्रिड अर्बिटल्स इज इक्वल्स टु नम्बर अफ इन्टरमिक्सिङ अर्बिटल्स। जतिवटा इन्टरमिक्सिङ अर्बिटल्स हुन्छ त्यतिवटाकै नम्बरमा हाइब्रिड अर्बिटल्स पनि फर्मेसन हुन्छ। त्यस पछाडि चौथो पोइन्टले के भनेको थियो, यो हाइब्रिडाइजेसन कन्सेप्ट इज ओन्ली फर सिग्मा एन्ड लोन पेयर, इट इज नट फर पाई बोन्ड। यो भयो। पाँचौँ पोइन्टले के भनेको त, जति पनि हाइब्रिड अर्बिटल्स छ तिनीहरूको नेमिङ हामीले के को आधारमा दिन्छौँ, प्यारेन्टर अर्बिटलको नाममा दिन्छौँ। जस्तै एउटा S एउटा P छ भने SP, एउटा S दुईटा P छ भने SP2, यसरी हैन। त्यस पछाडि के गर्यो हामीले, सेप अफ हाइब्रिड अर्बिटल डिटरमाइन गर्यो, एउटा मात्र हुन्छ, एउटा स्मल लोब एउटा लार्जर लोब, कहिलेकाहीँ स्पर लोबलाई नेग्लेक्ट पनि गरेको हुन्छ। त्यस पछाडि अर्को पोइन्ट आयो हाम्रो 6 नम्बरको पोइन्टले के भने त, जति पनि हाम्रो छ हाइब्रिड अर्बिटल्स यिनीहरू के गर्छ, एउटा ओरिएन्टेसनमा बस्छ जसले गर्दाखेरि यिनीहरूको बिचमा मिनिमम रिपल्सन हुन्छ। त्यसले किन त हुन्छ, टु गेन स्टेबिलिटी। र स्टेबिलिटी गेन गरिसकेपछि अब यिनीहरूको बिचमा स्टेबिलिटी आइसक्यो हैन। सो स्टेबिलिटी आइसकेपछि त्यो स्टेबिलिटीको कारणले गर्दा एउटा एटमहरू सर्टेन ठाउँमा बस्छ नि त, त्यसले गर्दा एउटा ज्योमेट्री हुन्छ। इक्जाम्पलको रूपमा CH4 दिएको थियो, त्यसको ज्योमेट्री के छ, टिपिकल्ली के छ, टेट्राहेड्रल। सो यो ज्योमेट्री घोक्नुपर्छ। टाइप्स अफ हाइब्रिडाइजेसनमा चाहिँ हामी त्यो कुरा गरौँ जसमा हरेक टाइपको हाइब्रिडाइजेसनको लागि हरेक टाइपको ज्योमेट्री हुन्छ। त्यो सबके याद राख्नुपर्छ हरेकको एंगल सहित। सो सबसे पहिला SP हाइब्रिडाइजेसन, SP हाइब्रिडाइजेसन। सो यो नामैले के भनेको छ त, एउटा S अर्बिटल र एउटा P अर्बिटलको मिक्सिङबाट, इन्टरमिक्सिङबाट जुन अर्बिटल बन्छ हाइब्रिड अर्बिटल, त्यसलाई नै के भनिन्छ, SP हाइब्रिड अर्बिटल, र यो प्रोसेसलाई भनिन्छ SP हाइब्रिडाइजेसन। ठिक छ। सो यसको ज्योमेट्री के हुन्छ, योसँग एसोसिएट भएको ज्योमेट्री हुन्छ हाम्रो
हैन। अब यसको पछाडि स्मल लोब बनाउँछ भने बनाउनु, नभने नबनाउने, ठिक छ। सो यो भयो कि हाम्रो, सो दिस इज 180 डिग्री हैन। सो यो 180 डिग्री, सो यसलाई के भन्छ हाम्रो लिनियर ज्योमेट्री, के भनिन्छ लिनियर ज्योमेट्री, ठिक छ। सो एसपी हाइब्रिडाइजेसनले के देखाउँछ लिनियर ज्योमेट्री देखाउँछ, एसपी हाइब्रिडाइजेसनले के देखाउँछ लिनियर ज्योमेट्री देखाउँछ। सो इक्जाम्पलको लागि हामी के लियौँ BeF2 लियौँ, ठिक छ। सो BeF2 को लागि अब हामीले कन्सेप्ट वाइज जाने भन्दाखेरि BeF2 को लागि हामी के बनाउँछौँ बेरिलियम, बेरिलियम भनेको 4 हो, 4 भनेपछि 1s2 2s2 हो। त्यसै गरेर फ्लोरिन भनेपछि 9 हो, द्याट इज 1s2 2s2 2p कति हुन्छ 5 हो कि होइन, 2p5 हो। सो दुईवटा फ्लोरिन छ, दुईवटा बनाऊँ 9 हो। सो यहाँ पनि 1s2 2s2 2p5 हो, 5 4 9। सो यसमा हामी आउटर मोस्ट सबसेलको बनाऊँ। सो यहाँ हुन्छ एउटा दुईटा इलेक्ट्रोन हैन। सो यहाँ हुन्छ हाम्रो आउटर मोस्टको बनाउने भन्दाखेरि 1 2 3 4 5, यसको पनि 1 2 3 4 5। सो यो भयो हाम्रो यतिसम्म त ठिक छ। सो अब बेरिलियमको यहाँ हेर्दाखेरि यसको फुल्ली फिल्ड अर्बिटल छ, तर यसलाई बनाउनु छ दुईवटा बोन्ड। दुईवटा बोन्ड बनाउनको लागि यसमा चाहिन्छ दुईवटा भ्यालेन्स इलेक्ट्रोन, दुईवटा भ्यालेन्स इलेक्ट्रोनको लागि जान्छ यसको इलेक्ट्रोन के गर्छ 2s बाट अब 2p मा जम्प गर्छ, 2s बाट 2p मा जम्प गर्यो एउटा इलेक्ट्रोन। सो 2s मा एउटा 2p मा के एउटा 2s 2p। सो अब यो के भयो फर्स्ट एक्साइटेड स्टेट भनेको थिएन, यो त सब यतिचोटि भन्दाखेरि यादै भइसकेको होला। सो अब हामीले यो केसमा के हेर्छौँ अब हाइब्रिडाइजेसन लाउने हो, भ्यालेन्स बोन्ड थ्योरी लाउने होइन। सो भ्यालेन्स बोन्ड थ्योरी लाग्यो के हुन्थ्यो, सो यो पनि 2p यो पनि 2p। सो यसमा दुईवटा किसिमको बोन्ड बन्थ्यो, एउटा sp एउटा pp हैन। त्यसको कारणले गर्दा यसको सेप लिनियरको साटो अर्कै अर्कै हुनु पर्थ्यो, बेन्ट हुनु पर्थ्यो। तर दुवै अब यो के गर्छ त हाइब्रिडाइजेसनमा जान्छ अनि मात्र बोन्ड फर्मेसन गर्छ। किन भन्दाखेरि जति पनि कोभ्यालेन्ट मलिक्युल छ यदि एउटै टाइमको एउटै काइन्डको मलिक्युल जस्तै BE र F हैन, यसमा दुईवटा बोन्ड छ BE र F को बिचमा हैन। सो त्यो बोन्डिङ चाहिँ यदि एउटै टाइपको मलिक्युलको बिचमा हुन्छ भने त्यसको बोन्डिङ क्यारेक्टरिस्टिक्सहरू सेम हुन्छ। सो त्यो कन्सेप्टको आधारमा हेर्ने भन्दाखेरि यदि sp र pp बोन्डिङ हुन्छ भने त त्यो मिल्दैन। सो यहाँ पनि के हुन्छ अन्डरगो हाइब्रिडाइजेसन। सो एउटा s एउटा p मिलेर के बनाउँछ हाम्रो sp बनाउँछ। सो sp हाइब्रिडाइजेसन बनायो, एउटा एउटा यसमा इलेक्ट्रोन जान्छ, p र sp ले बोन्ड बनाउँछ, p र sp ले बोन्ड बनाउँछ। सो दुईवटा बोन्ड बन्छ, दुईटैको बोन्ड क्यारेक्टरिस्टिक्स सेम। बोन्ड क्यारेक्टरिस्टिक्स सेम छ भने हाइब्रिड अर्बिटल के गर्छ अब मिनिमम रिपल्सनमा जान्छ। सो मिनिमम रिपल्सनमा जानको लागि के गर्छ यिनीहरू एउटा ज्योमेट्री सेटअप गर्छ। सो यिनीहरू यदि अपोजिट टु इच अदर बस्छ भने मिनिमम हुन्छ, यसरी बस्दा कम हुँदैन, यसरी बस्दा कम हुँदैन। सो अपोजिट टु इच अदर बस्दाखेरि चाहिँ एक्ज्याक्ट मिनिमम रिपल्सन हुन्छ। सो यसको ज्योमेट्री के हो लिनियर ज्योमेट्री हो, ठिक छ। सो BeF2 को केसमा भयो यसरी। अब यहाँ हामी भ्यालेन्स बोन्ड थ्योरी बिर्सेर अब हामी हाइब्रिडाइजेसनको कन्सेप्टमा जान्छौँ हैन। सो sp को कसरी गर्ने भन्ने कुरा बुझ्यो। अहिले त्यति लेन्दी प्रोसेसबाट गरिरहन्छौँ, पछि हाउ टु फाइन्ड हाइब्रिडाइजेसन अब भन्छु, यो टाइप्स भइसकेपछि अब भन्छु नि। त्यसमा चाहिँ हामीले दुईवटा मेथड युज गरेर र जुन सेकेन्ड लास्टको मेथड छ त्यो चाहिँ एकदम टप छ, जुन पनि हाइब्रिडाइजेसन हामी निकाल्न सक्छौँ। सो पहिला त त्यो गर्नलाई हामी कन्सेप्ट लिनु पऱ्यो, ट्रिकमा जानलाई सबसे कन्सेप्ट क्लियर, त्यस पछाडि बरु ट्रिक, अनि मजा पनि आउँछ, ठिक छ कि छैन। सो हाम्रो sp हाइब्रिडाइजेसन क्लियर भयो। हाम्रो दोस्रो टाइपको छ जसलाई भनिन्छ sp2 हाइब्रिडाइजेसन, sp2 हाइब्रिडाइजेसन। सो नामबाटै थाहा पाइसक्यो यसमा के हुनुपर्छ एउटा s र दुईवटा p हुनुपर्छ हैन। त्यसले के बनाउँछ हाम्रो तीनवटा हाइब्रिड अर्बिटल बनाउँछ कि भन्दा इन्टरमिक्सिङ अर्बिटलको नम्बर तीनवटा, तीनवटा हाइब्रिड अर्बिटलको नम्बर। सो एउटा s दुईटा p, एउटा s दुईटा p, एउटा s दुईटा p। सो हरेक अर्बिटलको नाम के हो sp2 sp2 sp2। र योसँग एसोसिएट भएको ज्योमेट्री के हुन्छ हाम्रो ठिक छ यस्तो हुन्छ। सो यो स्ट्रक्चरलाई हामी के भन्छौँ यसलाई भन्छ हाम्रो ट्राइगोनल प्लानर।
यो ज्योमेट्रीको नाम के हो? ट्राइगोनल प्लानर हो र यो दुईटाको बिचको एंगल के हुन्छ? हरेकको बिचको एंगल हुन्छ 120 डिग्री। ठीक छ कि छैन? सो यो हाम्रो sp2 हाइब्रिडाइजेसनको केसमा अहिले चाहिँ सबको कन्सेप्ट लिइरहेको छु, हल्का मजाक जस्तो पनि लागिरहेको, कति सजिलो भइरहेको भने, तर यो कन्सेप्टहरू घोक्नुपर्छ अनि मात्र ट्रिकमा गयो भने मजाले क्लियर हुन्छ। ठीक छ? सो sp2 को लागि के हुन्छ? हाम्रो ज्योमेट्री ट्राइगोनल। इक्जाम्पल लिने भन्दाखेरि फेरि इक्जाम्पल लिन्छौँ भने हामी लिन सक्छौँ bf3 को केसमा, हैन? जे पनि लिँदा हुन्छ, तर म यही लियो, हैन? सो बोरोनको लागि 5 हुन्छ, 1s2 2s2 2p1 हो। त्यसै गरेर फ्लोरिनको लागि के हुन्छ? हाम्रो अघि नै बनाइसकेको। सो फ्लोरिनको लागि आउटर मोस्ट इलेक्ट्रोन कन्फिगुरेसनै बनाइदिउँ। 1 2 3 4 5 थियो। अर्को फ्लोरिन 1 2 3 4 5 1 2 3 4 5। सो यसरी बनाइदिउँ, हैन? सो हरेकमा के छ? एउटा एउटा खाली छ। अब हामी bf3 को बनाउने भन्दाखेरि आउटर मोस्टमा बनाऊँ। 2s सँग यति छ, 2p को के छ? एउटा छ। सो यसलाई बनाउनको लागि के चाहिन्छ? तीनवटा अर्बिटल, योसँग एउटा मात्र हाफ फिल्ड अर्बिटल छ। यो अब बाँकी यो फ्लोरिनसँग के छ? तीनवटा फ्लोरिनसँग बोन्ड बनाउनको लागि योसँग तीनवटा हाफ फिल्ड अर्बिटल हुनु पर्यो। सो 2s बाट के गर्छ? जम्प गरेर 2p मा जान्छ, यो भनेको कुरा हो। सो यहाँबाट अब के बन्छ हाम्रो? 2s मा एउटा इलेक्ट्रोन, 2p मा दुईटा इलेक्ट्रोन। सो यहाँ 2s, यहाँ 2p। अब फेरि त्यही कुरा भयो, हामी भ्यालेन्स बोन्ड थ्योरीको आधारमा जाने भन्दाखेरि हरेकको बन्डिङ क्यारेक्टरिस्टिक्स डिफ्रेन्ट हुन्छ, किन भन्दाखेरि यो सब 2p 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 हो, हैन? सो एउटा बन्छ हाम्रो sp, एउटा भन्छ sp, अर्को बाँकी सब के भन्छ? pp बोन्ड भन्छ, जसले चाहिँ के गर्न सक्दैन? यो कोभ्यालेन्ट नेचर डिटरमाइन गर्न सक्दैन, किनभने bf3 तीनटै बोन्ड एउटै मोलिक्युलसँग बनेको छ भन्दाखेरि b र f3, b र f, b र f भनेपछि तीनटै एउटै खालको मोलिक्युल हो, एउटै खालको एलिमेन्ट हो, एटम हो। सो तिनीहरूको बोन्डिङ गर्दाखेरि त बोन्ड क्यारेक्टरिस्टिक्स सेम हुनु पर्यो, तर हुँदैन। सो त्यसको लागि अब हामी के गर्ने? हाइब्रिडाइजेसन युज गर्ने। एउटा s दुईटा p सँग इन्टरमिक्स हुन्छ भने sp2 बनाउँछ। कतिवटा? तीनटा हाइब्रिड अर्बिटल फर्मेसन हुन्छ। सो यहाँ तीनवटा हाइब्रिड अर्बिटल फर्मेसन हुन्छ, हरेकको नाम के हुन्छ? sp2 हुन्छ। र p-sp2 बिचमा p-sp2 p-sp2 यो तीनटाको बिचमा बोन्ड बन्छ, सबको बोन्ड क्यारेक्टरिस्टिक्स सेम हुन्छ। र त्यस पछाडि यसको ज्योमेट्री के हुन्छ? हाम्रो bf3 को ज्योमेट्री पनि के हुन्छ? ट्राइगोनल प्लानर हुन्छ। सो यहाँसम्म कन्सेप्ट बुझ्यो, हैन? सजिलै छ, त्यही भएर मजाले मात्र हामीले के याद राख्नुपर्छ? sp2 हुँदाखेरि के हुनु पर्यो? ट्राइगोनल, sp हुँदाखेरि के? लिनियर। ठीक छ? सो यो भयो, यो कन्सेप्ट क्लियर भयो। अब हामी जाउँ नेक्स्टमा। थर्ड टाइप छ हाम्रो sp3 हाइब्रिडाइजेसन। ठीक छ? सो sp3 हाइब्रिडाइजेसनमा पनि हाम्रो के हुन्छ? एउटा s र तीनवटा p, एउटा s तीनवटा p। सो यो तीनवटा p ले मिलेर के बनाउँछ? हाम्रो चारवटा बन्न सक्छ कि सक्दैन, हैन? सो चारवटा बन्छ भने यहाँ के हुन्छ? हाम्रो हरेकको नाम के हुन्छ? sp3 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 sp3। चारवटा कसरी बन्यो? बिकज नम्बर अफ इन्टरमिक्सिङ अर्बिटल्स इज इक्वल्स टु नम्बर अफ हाइब्रिड अर्बिटल्स। ठीक छ? सो यो कन्सेप्टको आधारमा यसको ज्योमेट्री कस्तो भयो त? हाम्रो यसको ज्योमेट्री थियो हरेकको बिचको एंगल कति? 109 डिग्री 28 मिनट अथवा 109.5 डिग्री, एउटै कुरा हो है। सो यो भयो हाम्रो के? टेट्राहेड्रल सेप। यो सेपको नाम के हो? टेट्राहेड्रल। र अघि नै CH4 मोलिक्युलको डिटरमाइन गर्दाखेरि त्यसमै एक्सप्लेन गरेको थिएँ। ठीक छ कि छैन? सो टेट्राहेड्रल भनेपछि कसको हो? इक्जाम्पलको रूपमा लिनु भन्दाखेरि CH4। सो CH4 को अघि नै एक्सप्लेन गरेको, यो फेरि एक्सप्लेन गरिराख्नु परेन। ठीक छ? अघि गएर फेरि हेर्दा हुन्छ। सो के हुन्थ्यो त? फेरि यसमा पनि C भयो, चारवटा बोन्ड बनाउनु पर्यो। सो त्यसको मिनिमम रिपल्सनको लागि के गर्छ? टेट्राहेड्रल सेप डिटरमाइन गर्छ। सो यदि हामीले के गर्छौँ? sp3 हाइब्रिडाइजेसन देख्छौँ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ? हाम्रो टेट्राहेड्रल हुन्छ। कस्तो हुन्छ? टेट्राहेड्रल हुन्छ। त्यसै गरेर अब अर्को टाइपकोमा जाउँ। टाइप 4 जसलाई भन्छ हाम्रो sp3d हाइब्रिडाइजेसन। sp3d हाइब्रिडाइजेसन र यसमा के हुन्छ हाम्रो? लिएर sp3d हाइब्रिडाइजेसनमा के भयो? एउटा s भयो, तीनवटा p भयो
र एउटा डी अर्बिटल ओभरल्याप अथवा इन्टरमिक्स गरेर के बन्छ हाम्रो sp3d बनाउँछ। सो यहाँ कतिवटा भयो हाम्रो 5वटा बोन्ड बन्छ कि बन्दैन? सो बन्छ 1 2 3 4 5 5वटा हाइब्रिड अर्बिटल फर्मेसन भयो। हरेकको नाम के हुन्छ? sp3d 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 यसको नाम sp3d। हरेकको नाम के हुन्छ? sp3d हुन्छ। सो यहाँ भयो हाम्रो sp3d को हाइब्रिडाइजेसन कन्सेप्ट। अब यसले कस्तो ज्योमेट्री बनाउँछ? सो यसले बनाउने ज्योमेट्री हुन्छ त्यो ज्योमेट्री कस्तो हुन्छ? यो तीनवटा एउटै प्लेनमा है, यो तीनवटा अघि ट्राइगोनल प्लानर जस्तै यो एउटै प्लेनमा, एउटा प्लेनको माथि अनि एउटा प्लेनको तल। ठिक छ कि छैन? सो एउटा प्लेनको माथि एउटा प्लेनको तल। अब यसलाई राम्ररी हेर्दाखेरि कसरी बनाउन सकिन्छ? सो सिम्पली यो भयो हाम्रो अर्बिटल पिक्चरको लागि र एक्ज्याक्ट बनाउँदाखेरि यसरी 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 एउटा हाम्रो माथि जान्छ हैन र एउटा हाम्रो के गर्छ? तल जान्छ। ठिक छ? सो यसरी के भयो? 5वटा बोन्ड बनायो। कसरी हुन्छ त? यो परपेन्डिकुलर हुन्छ। जस्तो यो हाम्रो ट्राइगोनल प्लानर एउटा प्लेनमा लाइ गर्यो, एउटै प्लेनमा। यसरी बनाऊँ न त, ट्राइगोनल प्लानर एउटै प्लेनमा, एउटा प्लेनको माथि एउटा प्लेनको तल। सो यसरी गर्दाखेरि क्लियर बुझ्छ। सो यो एउटै प्लेनमा, एउटा प्लेनको माथि, अर्को प्लेनको तल। सो यो भयो हाम्रो के? ट्राइगोनल बाइपिरामिडल। किन भन्दाखेरि माथि एउटा जुन पोइन्ट छ त्यसले के गर्न सक्छ? यहाँ पिरामिड फर्मेसन गर्न सक्छ। तल एउटा पोइन्ट छ, सो दुईवटा पिरामिडको फर्मेसन बाइपिरामिडल, बिचको त ट्राइगोनल छ। सो यसले बनाउने ज्योमेट्री हो ट्राइगोनल बाइपिरामिडल। अब जुन ट्राइगोनल प्लेन छ तिनीहरूको बिचको एङ्गल 120 र जुन अप्पर र तल बस्छ जसले पिरामिडको फर्मेसन त्यसको बिचमा 90 डिग्रीको एङ्गल हुन्छ। सो यदि हाम्रो sp3d हाइब्रिडाइजेसन आउँछ भने त्यसले के देखाउँछ? ट्राइगोनल बाइपिरामिडल ज्योमेट्री देखाउँछ। सो यो भयो। यसको इक्जाम्पलको लागि हामी लिने भन्दाखेरि कसको लिन्छौँ? हामी यसमा लिन्छौँ PCl5 को। ठिक छ कि छैन? PCl5 को बनाउँदाखेरि यसको ज्योमेट्री हामीले यसरी डाइरेक्टली बनाउँछौँ भने यसरी देखाउँछौँ हैन। सो यसमा एउटा यो कुरा केमा छ? माथि आउट अफ द प्लेन, एउटा छ इनसाइड द प्लेन। सो यसरी हाम्रो के भयो? 4वटाको ज्योमेट्री भयो। सो हरेकको गरिराख्नु परेन, किन भन्दाखेरि सबमा त्यही हो हैन। फोस्फर आफै पनि गर्न सक्छौँ अब, किनभने फोस्फरसको लिने, क्लोरिनको लिने, अनि त्यस पछाडि हरेकको बिचमा बोन्डिङ बनाउने। बोन्डिङ बनाउँदाखेरि के याद राख्ने? PCl एउटै खालको, दुइटै एउटै खालको कम्पाउन्ड छ, तिनीहरूको बिचमा बन्ने बोन्ड पनि एउटै खालको हुनुपर्छ। सो हाइब्रिडाइजेसन गरेर सबको बोन्ड एउटै निकाल्ने। सो यो भयो कि हाम्रो sp3 हाइब्रिडाइजेसनको केस। ठिक छ? अब हाम्रो छ अर्को पोइन्ट जुन थियो 5th पोइन्ट, sp3d2 हाइब्रिडाइजेसन। sp3d2 हाइब्रिडाइजेसन। सो यसमा के हुन्छ? एउटा s अर्बिटल, 3वटा p अनि 2वटा d। सो यिनीहरू के गर्छन्? इन्टरमिक्स गरेर कतिवटा बनाउँछ? 1 2 3 4 5 6वटा बनाउँछ। के गर्यो? 6वटा के गर्छ? हाम्रो बनाउँछ र हरेकको नाम के हुन्छ? sp3d2 हुन्छ। सो यसको ज्योमेट्री के हुन्छ त? हाम्रो बिचमा एउटा स्क्वायर प्लानर, बिचमा स्क्वायर प्लानर, एउटा त्यसको माथि, एउटा त्यसको तल। ठिक छ? एउटा त्यसको माथि हुन्छ, एउटा त्यसको तल हुन्छ, स्क्वायर प्यानल बिचमा। भनेपछि यदि यसको बिचमा हामी स्क्वायर प्लानर बनाउँछौँ भने स्क्वायर प्लानर बिचमा भयो यसरी। यसको एउटा आउट अफ द प्लेन, एउटा इन्टु द प्लेन। सो एउटा आउट अफ द प्लेन, अर्को इन्टु द प्लेन। सो यसरी के भयो? हाम्रो यसले के बनाउँछ त? अब एउटा आउट अफ द प्लेनले गएर माथिपट्टि एउटा 4वटा फेस बनाउँछ, तलपट्टि 4वटा फेस बनाउँछ। एज अ टोटल कतिवटा फेस? 8वटा। 8वटालाई के भनिन्छ? 8वटा फेस भएको कुरालाई अक्टाहेड्रल। सो के भयो? हाम्रो अक्टाहेड्रल सेप भनिन्छ र हरेकको बिच 90 डिग्री हुन्छ यो केसमा, किनभने स्क्वायर प्लानरमा हरेकको 90, एउटा परपेन्डिकुलर छ भने 90, एउटा भित्र छ भने पनि 90। ठिक छ कि छैन? सो यो हाम्रो sp3d2 हाइब्रिडाइजेसनको केसमा यसको सेप के हुन्छ? हाम्रो अक्टाहेड्रल हुन्छ। सो यहीँसम्म हाम्रो म्याक्सिमम हुन्छ। जति पनि केस sp3d2 सम्म जान्छ भने चाहिँ म्याक्सिमम 6वटासम्म जान्छ हैन। सो यसको आधारसम्म हामीले अब
टाइप्स अफ हाइब्रिडाइजेसन ज्योमेट्री र एक्जाम्पलको आधारमा हामीले कतिवटा कुरा गर्यौँ 5वटा टाइपको हाइब्रिडाइजेसन कुरा गर्यौँ sp sp2 sp3 sp3d र sp3d2 यहाँभन्दा बाहिर सोध्दैन ठिक छ सो यो भयो हाम्रो टाइप्स अफ हाइब्रिडाइजेसन अब यो कन्सेप्ट सब लिइसकेपछि अब मेन टपिकमा जाउँ हाउ टु फाइन्ड हाइब्रिडाइजेसन हाउ टु फाइन्ड हाइब्रिडाइजेसनको मेन क्वेसन सो जस्तो यदि हामीले क्वेसन सोध्यो के त सबसे पहिला लेखिहालौँ यहाँ हाउ टु फाइन्ड हाइब्रिडाइजेसन मेन कुरा यही हो हामीलाई यहीँबाट सोध्छ अघिसम्म त कन्सेप्ट क्लियर गरेर हो अब यहाँदेखि हाम्रो मेन कुरा सुरु हुन्छ कि हैन हाउ टु फाइन्ड हाइब्रिडाइजेसन कसरी खोज्ने त सो जस्तो मैले तिमीलाई सोधेँ फाइन्ड द हाइब्रिडाइजेसन अफ S इन SO4 2- सो यसमा सल्फेट आयनबाट तिमीलाई हाइब्रिडाइजेसन क्याल्कुलेट गर्नु छ त फेरि अब जुन अघिको कन्सेप्टहरू दिएको थिएँ त्यसको आधारमा गर्ने भन्दाखेरि के त पहिला सल्फरको स्ट्रक्चर बनाउने यो बहुत लामो प्रोसेस भएन हो कि हैन त्यो स्ट्रक्चर बनाउने त्यसमा त हामीले टाइम हुँदैन त्यति मेडिकल एक्जाममा टाइम इज लिमिटेड सो S इन SO4 2- को लागि चाहिँ हामीले के गर्ने त अब यसको लागि दुईवटा ट्रिक छ दुईवटा मेथड छ डुइङ हाइब्रिडाइजेसन हैन यो त हामी अब लङ क्वेसनमा सोधेपछि 11-12को एक्जाममा लेख्ने हो मजाले मार्क्स ल्याउनु छ बडी तर त्यसमा त हाम्रो कन्सेप्ट चाहियो कन्सेप्ट क्लियर भइसकेपछि अब ट्रिक बनाउने आफैले त्यो ट्रिक भनेपछि के हो कन्सेप्ट नै हो तर त्यसलाई सर्टकटमा याद राख्नको लागि सो यसमा पनि फर्मुलाहरू हुन्छ हैन सो दुईवटा अब हेर यहाँबाट हामीले यसरी डाइरेक्ट मेथडबाट निकाल्न सक्दैन त्यो प्रिभियस मेथड जुन लामो एक घन्टा लाएर गर्ने जुन सल्फर निकाल्ने सल्फरको 16 हुन्छ 16 को 286 को टर्ममा फेरि 1s2 को टर्ममा p अर्बिटल खाली d अर्बिटल खाली जम्प गराउने इलेक्ट्रोन हैन अक्सिजनको शेयरिङ गर्ने त्यसै गरिराख्यो भने त भ्याउँदैन हैन सो अब यसको लागि के गर्छ हाइब्रिडाइजेसनको लागि दुईवटा मेन कन्सेप्ट छ अब यो हामी कसरी गर्छौँ अहिले एकछिनमा देखाइहाल्छु पहिला दुईवटा मेथड कुन कुन हो याद राखौँ सो हाइब्रिडाइजेसन फाइन्ड गर्ने दुईवटा मेथड छ दुईवटा मेथडमा एउटा छ हाम्रो स्ट्रक्चर मेथड र अर्को छ हाम्रो सुपर ट्रिक जुन छ फर्मुला मेथड यही सुपर ट्रिक हो सुपर ट्रिक फर्मुलाबाट त हामीले जुन पनि निकाल्न सक्छौँ तर यदि स्ट्रक्चर प्रोभाइडेड छ भने मात्र स्ट्रक्चर मेथड युज गर्ने याद राख्ने कुरा यदि हामीले स्ट्रक्चर आउँछ भने आउँदैन भने केही मतलब भएन फर्मुला मेथड त छँदैछ ब्रह्मास्त्रको रूपमा हैन तर हाम्रो जुन स्ट्रक्चर मेथड छ त्यो चाहिँ यदि तिमीले क्वेसनमा स्ट्रक्चर प्रोभाइडेड छ भने तिमीले मात्र गर्ने जान्ने पल्टेर मलाई स्ट्रक्चर आउँछ अनि त्यसमा एउटा सानो मिस्टेक गर्ने लोन पेयर छोडिदिने बोन्ड पेयर एउटा छोडिदिने अनि त्यस पछाडि फर्मुला अनि मिस्टेक हुन्छ त्यही भएर त्यसको लागि फर्मुला मेथड छ यहाँ जुनको हामीले स्ट्रक्चर बनाउन आउँदैन त्यसको लागि फर्मुला मेथड निकालेको तर हामीले यसलाई एज अ होल सबमा युज गर्न सक्छौँ त्यो स्ट्रक्चर मेथड भनेपछि यदि क्वेसनमै हामीलाई स्ट्रक्चर दिइहालेको छ त्यो बेला हामीले स्ट्रक्चर मेथडबाट गर्ने सो अब यो के हो कसरी हो स्ट्रक्चर मेथड पहिला सुरु गरौँ ठिक छ सबसे पहिलो मेथड स्ट्रक्चर मेथड अब हेर स्ट्रक्चर मेथडबाट कसरी गर्ने के भने यदि हामीले स्ट्रक्चर प्रोभाइडेड छ अनि मात्र स्ट्रक्चर मेथड युज गर्ने सो यसमा सबसे पहिला हामीले के गर्ने क्याल्कुलेट भ्यालु अफ जेड यो जेड को भ्यालु हामीले कसरी निकाल्ने फर्मुला छ दैट इज नंबर अफ सिग्मा बोन्ड प्लस लोन पेयर प्रेजेंट इन सेंट्रल एटम भनेको त थाहा होला जसको वरिपरि अरू एटम्स बोन्डेड हुन्छन् त्यसलाई नै सेन्ट्रल एटममा कतिवटा लोन पेयर त्यो प्लस नम्बर अफ सिग्मा बोन्ड गर्ने सो यो कुरा हामीले स्ट्रक्चर हेरेर गर्न सक्छौँ यदि हामीलाई मोलिक्युल मात्र दिएछ भने मोलिकुलर फर्मुला जस्तो SO4- NH4 NH3 यसरी मात्र दिएको छ भने त हामीले त्यसमा सिग्मा बोन्ड लोन पेयर त यतिकै भन्न सक्दैनौँ स्ट्रक्चर बनाउनु पर्छ सो यदि हामीलाई स्ट्रक्चर प्रोभाइडेड छ भने यो फर्मुला लाग्छ कि लाग्दैन सो यो फर्मुला याद राख्नु पर्यो दैट इज जेड इज इक्वल्स टू नंबर अफ सिग्मा बोन्ड प्लस लोन पेयर प्रेजेंट इन सेंट्रल एटम र यो याद राखिसकेपछि एउटा टेबल बनाउँछौँ हामी जेड र हाइब्रिडाइजेसनको आधारमा सो जे भ्यालु जेड को हुन्छ त्यसको आधारमा हाइब्रिडाइजेसनको सेपहरू डिटरमाइन गर्न सकिन्छ सो यदि जेड को भ्यालु 2 आउँछ भने हाइब्रिडाइजेसन के हुन्छ sp हुन्छ यदि 3 आउँछ भने sp2 हुन्छ यदि 4 आउँछ भने sp3 हुन्छ यदि 5 आउँछ भने sp3
डी हुन्छ। 6 आउँछ भने sp3d2 हुन्छ। 7 सम्म आइदियो भने के हुन्छ हाम्रो sp3d3 हुन्छ। सो अब sp3d3 त अघि भनेको थिएन मैले हैन। सो अहिले भनिदिन्छु sp3d3 को शेप के हो, एउटा s तीनवटा p तीनवटा d। सो यसको स्ट्रक्चर कस्तो हुन्छ, हाम्रो बिचमा के हुन्छ पेन्टागोनको फर्मेसन हुन्छ, एउटा माथि एउटा तल। कतिवटा बन्छ यो 1 3 3 6 1 7 भयो। त्यो 7वटा बोन्ड बनाउनु पर्यो नि। सो 7वटामा 1 2 3 4 एउटा 5वटा एउटा प्लेनमा बन्छ, 5वटाले भन्छ पेन्टागोनल। एउटा माथि उठ्छ त्यसले माथि एउटा पिरामिड बनाउँछ, एउटा तल हुन्छ एउटा त्यसले तल पिरामिड बनाउँछ। सो दुईवटा पिरामिड बाइ पिरामिडल। सो हाम्रो जुन छ sp3d3 यसको स्ट्रक्चर के हुन्छ, पेन्टागोनल बाइ पिरामिडल। ठीक छ। सो याद राख्न सकिन्छ पेन्टागोनल बाइ पिरामिडल। सो हरेकको पेन्टागोनको इन्टरनल एङ्गलको भ्यालु कति हो 72 डिग्री र जुन माथि तल छ त्यो त 90 डिग्री भइहाल्यो। सो एङ्गल पनि भइहाल्यो। ठीक छ कि छैन। सो हामीले स्ट्रक्चर मेथडमा कहिले मात्र गर्ने, जब स्ट्रक्चर प्रोभाइडेड छ। आफै जान्ने पल्ट स्ट्रक्चर बनाएर गर्ने हैन, सानो मिस्टेकले पनि गयो हैन। सो स्ट्रक्चर मेथड ओन्ली एप्लिकेबल व्हेन स्ट्रक्चर इज प्रोभाइडेड इन द क्वेसन। जस्तै हामीलाई अहिले अब प्र्याक्टिस गराउँदा भन्छु कुनै पनि स्ट्रक्चर आयन्स दियो त्यसको स्ट्रक्चर बनाएर दियो। अब योबाट जेडको भ्यालु निकाल्ने, जेडको भ्यालु कसरी निकाल्ने, नम्बर अफ सिग्मा बोन्ड प्लस नम्बर अफ लोन पेयर। यहाँ साइडमा लेखिदिन्छु, हरेक क्वेसन गर्दा सजिलो हुन्छ। सो जेड इज इक्वल्स टु नम्बर अफ सिग्मा बोन्ड प्लस लोन पेयर अफ सेन्ट्रल एटम। ठीक छ। सो यो याद राख्ने। अनि जेडको भ्यालु 2 हुन्छ भने sp2, 3 हुन्छ भने sp2, 3 हुन्छ भने sp2, 2 हुन्छ भने sp, sp3, sp3d, sp3d2 अनि sp3d3। सो यसरी हाम्रो क्वेसन सोध्यो भने अनि sp3d3 को भन्ने थिएन भनेपछि यहाँ लेखिदिए पेन्टागोनल बाइ पिरामिडल हुन्छ। सो 72 डिग्री र 90 डिग्री, पेन्टागोनको इन्टरनल एङ्गल कति हुन्छ 72 डिग्री हैन, सानो क्लासदेखि पढेको। सब स्ट्रक्चर मेथडको क्वेसनहरू गर्न थाल्नु। लेट्स ट्राई हैन, क्वेसनहरू गरौँ मजाले। धेरै क्वेसन, जति पनि क्वेसन आउन सक्छ। सो कन्सेप्ट क्लियर गर्नको लागि सर्टेन 10-15 वटा क्वेसन गराइदिने, त्यस पछाडि आफै प्र्याक्टिस गर्ने है। सो सबसे पहिलो क्वेसन छ है, हामीले अघि अब जुन SO3 सोध्यो ल, सपोज हामीलाई सल्फरको चाहियो SO3 मा हैन। सो सल्फरको लागि अनि यो जति पनि फर्मुला हुन्छ नि त्यो सब सेन्ट्रल एटमको लागि नै, हेर न लोन पेयर अफ सेन्ट्रल एटम नै लिएर आछौँ त। यहाँ सेन्ट्रल एटमले बोन्डिङ बनाउने त्यसको हामीले के निकाल्न सक्छौँ, लोन पेयरको त्यसको हाइब्रिडाइजेसन निकाल्न सक्छौँ। ठीक छ। सो यहाँ भयो हाम्रो के SO3 को लागि स्ट्रक्चर के थियो, अब मैले नि स्ट्रक्चर दिनुपर्छ किन भन्दाखेरि हामीले क्वेसनमै प्रोभाइडेड हुन्छ स्ट्रक्चर। सो स्ट्रक्चर दियो सपोज, सो दिएको छ भने यहाँ हामी के गर्न सक्छौँ, सिङ्गल बोन्ड इज सिग्मा बोन्ड, अनि अर्को के हुन्छ पहिलो सबले सिग्मा हुन्छ त्यस पछाडि पाई हुन्छ। सो यसमा जेडको भ्यालु के हुन्छ नम्बर अफ सिग्मा बोन्ड 3 1 2 3 प्लस अब हाम्रो यसमा कुनै लोन पेयर छ सेन्ट्रल एटममा छैन 0। सो यो 3 भयो। 3 भनेपछि के भनेको थिएँ sp2 हाइब्रिडाइजेसन छ भने यसको शेप के हुन्छ ट्राइगोनल प्लानर हुन्छ। कति सिम्पल। त्यत्रो लामो डायग्राम बनाइराख्नु परेन। त्यो लामो जस्तो त्यो फर्स्ट हाइब्रिडाइजेसन सेकेन्ड हाइब्रिडाइजेसन एक्साइटेड स्टेट त्यो सब लाग्नु परेन। डाइरेक्ट एउटा फर्मुला यो याद राख्ने। यदि स्ट्रक्चर प्रोभाइडेड छ भने अर्को त ब्रह्मास्त्र छँदैछ फर्मुला मेथड, त्योबाट त हामीले जुन पनि निकाल्न सक्छौँ। पहिला यो गऱ्यौँ। ठिक छ, ट्राइगोनल प्लानर। यदि हामीले अर्कै यसरी नै सोध्यो NH3 को सोध्यो ल, NH3 को। सो NH3 को सोध्छ भने हाम्रो स्ट्रक्चर प्रोभाइडेड छ अरे। NH3 को एउटा लोन पेयर हुन्छ, यहाँ H यहाँ H यहाँ H हुन्छ हैन। सो अब जेडको भ्यालु निकाल्दाखेरि हाम्रो नम्बर अफ सिग्मा बोन्ड कति छ, जति पनि सिङ्गल बोन्डेड छ त्यो सब के हो सिग्मा बोन्ड। सो 3वटा सिग्मा प्लस लोन पेयर एउटा छ, लोन पेयर हेर्ने है, लोन पेयर कतिवटा इलेक्ट्रोन त्यो हेर्ने, लोन पेयर एउटा छ। सो 4 भनेपछि के हुन्छ हाम्रो sp3 भनेपछि यसको शेप कस्तो हुनु पर्यो टेट्राहेड्रल हुनु पर्यो। सो यसरी गर्न सकिन्छ। गरौँ मजाले, धेरै क्वेसन गरौँ। यो भयो। अब हामी गरौँ H2O को लागि। आफू पनि त्यहाँ ट्राई गरिराख्ने है, पज गरी मजा पनि आउँछ। सो अक्सिजनको लागि गर्ने भन्दाखेरि के हुन्छ, स्ट्रक्चर प्रोभाइडेड छ, बनाउनु पर्दैन, स्ट्रक्चर प्रोभाइडेड छ। सो यसरी स्ट्रक्चर आउँछ भने त झन् राम्रो, सुनमा सुगन्ध। सो H दुईवटा अनि दुईवटा लोन पेयर हुन्छ, हो कि अक्सिजनको केसमा। सो यसमा जेड इज इक्वल्स टु दुईवटा सिग्मा दुईवटा लोन पेयर 4। यो भनेको पनि sp3 भनेपछि के हुन्छ टेट्राहेड्रल।
अब जुन फर्स्टमा क्वेसन सोधेको थिएँ एस इन SO4 2 माइनसमा सोध्यो अरे। सो SO4 2 माइनस क्वेसन को हामीलाई स्ट्रक्चर प्रोभाइडेड छ, डबल बोन्ड हो, सिंगल बोन्ड हो, माइनस माइनस। सो SO4 माइनस माइनसमा हामीलाई सल्फरको चाहियो। सो जेडको भ्यालु के गर्ने, अब यहाँ हरेकसँग के छ 1 2 3 4 चारवटा सिग्मा 2टा पाई हैन। सो चारवटा सिग्मा छ, लोन पेयर छैन, पाईसँग त हामी कुरै गर्दैनौँ हाइब्रिडाइजेसनको केसमा, पाई बोन्डको मतलब छैन हाइब्रिडाइजेसन। सो 4 लोन पेयर छैन। सो 4 भनेपछि sp3 भनेपछि हाम्रो के हुन्छ टेट्राहेड्रल हुन्छ हैन। SO4 को स्ट्रक्चर पनि ज्योमेट्री कस्तो हुनु पर्यो टेट्राहेड्रल हुनु पर्यो यदि सबको स्ट्रक्चर प्रोभाइडेड छ भने। ठीक छ, अरु गरौँ, मजा आइरहेछ हैन, अझै गरौँ। P इन PCl5 गरौँ हैन। सो P हामीले स्ट्रक्चर दिएको छ अरे Cl हरेक सिंगल बोन्ड भनेपछि के हो पाई बोन्ड हो कि सिग्मा बोन्ड हो। सो जेड इज कस टु कति भयो 5 भयो, 5 भनेपछि हाम्रो sp3d हो। sp3d को सेप भनेपछि के हुन्छ हाम्रो ट्राइगोनल बाइपिरामिडल हो कि हैन। सो यो त्यो टेबल चाहिँ याद राख्नुपर्छ जुन अघि मैले बनाइदिएँ, टेबल चाहिँ याद राख्ने। ठीक छ, सो यो भयो P इन PCl5। यसको सोध्यो, यदि हामीले अर्को सोध्यो यो मेटौँ गरिराखौँ मजाले, मजा आइरहेछ नि। सो अर्को छ N इन NO3 माइनस दियो अरे। सो NO3 माइनसको स्ट्रक्चर मैले दिएँ, माइनस माइनस यहाँ बिचमा प्लस हैन। सो जेडको भ्यालु के हुन्छ हाम्रो एउटा सिग्मा, नो लोन पेयर छ छैन। सो यहाँ एउटा पाई पनि छ। सो पाईसँग त मतलब भएन, तीनवटा सिग्मा मिन्स sp2 हाइब्रिडाइजेसन, sp2 मिन्स ट्राइगोनल प्लानर किन हुन्छ त एउटै प्लेनमा लाई गरेर। ठीक छ, सो NO3 माइनस पनि भयो। त्यसै गरी हामीलाई सोध्यो H2S को केसमा सोध्यो सपोज, गरिराखौँ मजाले गरिराखौँ। S इन H2S सोध्यो अरे हैन। सो H2S सोध्यो भने पनि के हुन्छ यहाँ H हैन। सो स्ट्रक्चर प्रोभाइडेड छ, धेरै भन्दा छु स्ट्रक्चर प्रोभाइडेड छ। सो यसमा दुईवटा सिग्मा, दुईवटा पाई के अरे दुईवटा लोन पेयर, सरी नो पाई। यहाँ हुन्छ कि sp3 मिन्स टेट्राहेड्रल हेर। ठीक छ कि छैन। त्यसै गरेर यदि हामीले सोध्यो, अब हामीले सोध्यो के को त C इन CO3 माइनस सोध्यो, के गर्ने त्यसमा C छ हाम्रो एउटा माथि दुईटा तल डबल बोन्डेड। सो यसमा दुईवटा बोन्ड हैन। सो यसमा एउटा सिग्मा यहाँ पाई छ, पाईसँग मतलब भएन। जो जेड इक्वल्स टु 3 सिग्मा भयो। सो लोन पेयर छैन। सो 3 भनेपछि sp2 भनेपछि ट्राइगोनल प्लानर हैन। त्यसै गरी अझै एउटा दिउँ हैन, अझै एउटा जस्तो हाम्रो P इन PO4 3 माइनस दियो भने के गर्ने 7 सजिलै स्ट्रक्चर दिएको छ, चिन्ता नलिने, एउटा दुईटा तीनटा। सो यहाँ PO4 माइनस बन्यो 3 माइनस। सो यसको जेडको भ्यालु के एउटा दुईटा तीनटा चारवटा, एउटा पाई छ, पाईसँग मतलब होइन 4 भयो, 4 भनेपछि sp3 भयो, sp3 भनेपछि के हो हाम्रो टेट्राहेड्रल ज्योमेट्री भयो। अनि के भने थिएँ मैले फर्स्टैमा हाइब्रिडाइजेसन इज एप्लिकेबल फर बोथ अर्ग्यानिक र इनअर्ग्यानिक। अर्ग्यानिकमा त झन् काम लाग्छ। जस्तै हामीले सोध्यो एउटा कम्पाउन्ड, जस्तो हरेक कार्बनको हाइब्रिडाइजेसन निकाल भन्यो हैन, अथवा कस्तो सोधिन्छ त फाइन्ड द नम्बर अफ कार्बन्स हैन जसको चाहिँ यो टाइपको हाइब्रिडाइजेसन, जस्तो sp हाइब्रिडाइजेसन छ, sp3 हाइब्रिडाइजेसन छ। जस्तै हामीले एउटा क्वेसन सोध्यो फाइन्ड हाइब्रिडाइजेसन अफ अल दी कार्बन भन्ने सोध्यो अरे। सो C डबल बोन्ड C सिंगल बोन्ड ट्रिपल बोन्ड C डबल बोन्ड C यसो दियो अरे सपोज हैन। सो अब यहाँ के हुन्छ हाइड्रोजन बोन्ड बनाउनु पर्छ 1 2 3 4 हैन, एउटा H 1 2 3 4 1 2 3 4 भयो, 1 2 3 4 भयो। सो 1 2 3 4 1 2 3 4 यसरी बन्छ हो कि हैन, बन्यो।
सो अब हरेक कार्बनको हाइब्रिडाइजेसन निकालौँ। सो यहाँ हेर अब डाइरेक्ट गर्न सक्छौँ नि, हामीले लेखिराख्नु पर्दैन। सो जेडको भ्यालु थाहा छ, यहाँ एउटा सिग्मा, एउटा सिग्मा, यहाँ एउटा सिग्मा, हरेकमा पहिला सिग्मा बनाइहालौँ। यसरी हुन्छ सिग्मा। यहाँ ट्रिपल बोन्डेड छ, डबल बोन्डेड छ, एउटा त सिग्मा हुन्छ, त्यसपछि बाँकी सब के हुन्छ, पाई हुन्छ। पाईको मतलब होइन हामीलाई सिग्मा हेर्ने हो, लोन पेयर त छँदै छैन। सो यो कार्बनको लागि 1 2 3 3 भयो। सो 3 भनेपछि जेड यसको हाइब्रिडाइजेसन sp2, जेडको भ्यालु 3 मिन्स sp2। यसमा 1 2 3 यसको हाइब्रिडाइजेसन कति sp2। यहाँ 1 र 2 यहाँको यसको हाइब्रिडाइजेसन के हुन्छ sp2 छ भने, यहाँ के छ 1 2 छ भने यसको हाइब्रिडाइजेसन के हुन्छ sp। 1 2 3 छ भने यसको हाइब्रिडाइजेसन के हुन्छ sp2। यहाँ 1 2 3 छ भने यसको हाइब्रिडाइजेसन के हुन्छ sp2। सो जेडको आधारमा हामीले के डाइरेक्ट निकाल्न सकिरहेको छौँ नि मजाले। सो जेडको भ्यालु याद राख्ने, जेडको भ्यालु 2 3 4 5 6 हुँदा के हुन्छ त्यो याद राख्यो भने त मजाले निकाल्न सक्यो। सो अझै एउटा दिउँ, जस्तो सी ल यस्तो दियो। सो यहाँ कतिवटा हुन्छ, यहाँ 3वटा एच हुन्छ हाम्रो हैन। सो यहाँ 1 2 3, यहाँ 1 4, यहाँ एउटा एच, यहाँ एउटा एच हैन। सो यो डिफ्रेन्ट क्वेसन हो हैन। सो अब यो हरेक कार्बनको हामीले हाइब्रिडाइजेसन निकाल भन्यो। यसरी हामी अर्ग्यानिक केमिस्ट्रीको निकाल्न सक्छौँ। सबसे पहिला सिग्मा सिग्मा लेखिहालौँ, ठीक छ, पाईको मतलब भएन। सो यो कार्बनमा कतिवटा छ 1 2 3 4, 4 भनेपछि sp3 हैन। यहाँ पनि 1 2 3, 3 छ भने sp2, यहाँ 1 2 3, 3 छ भने sp2। सो यसरी निकाल्न सकिन्छ, ठिक छ कि छैन। यसरी क्याल्कुलेट गर्ने हो हाम्रो। यदि कार्बनको कति सोध्यो भने सो जेडको नम्बर यदि स्ट्रक्चर प्रोभाइडेड छ भने हामीले निकाल्न सक्छौँ। र स्ट्रक्चर मेनली अर्ग्यानिक केमिस्ट्रीको केसमा दिन्छ, हामीले इनअर्ग्यानिक केमिस्ट्रीको केसमा र बाँकी जति पनि केसमा त्यसमा चाहिँ अब हामीले नेक्स्ट मेथड युज गर्ने ब्रह्मास्त्र। जस्तै अब हामीले स्ट्रक्चर नथाहा भएको कम्पाउन्ड दियो, अहिलेसम्म जति बनाए त्यसको स्ट्रक्चर हल्का हल्का भए पनि सबैलाई थाहा होला है, अघिसम्म जति पनि भनेको थिएँ। जस्तो यदि हामीले सोध्यो फाइन्ड हाइब्रिडाइजेसन अफ जेनन इन, यसमा सोध्यो ल जेनन डाइअक्सी फ्लोराइडमा सोध्यो फाइन्ड द हाइब्रिडाइजेसन अफ जेनन। अब यो केसमा चाहिँ हामीलाई हाइब्रिडाइज यसको स्ट्रक्चर थाहा छ र थाहा छैन, कम्प्लेक्स पनि छ, बनाउन पनि गाह्रो छ, याद त कति गर्ने कति धेरैको स्ट्रक्चर थाहा छैन। जस्तै यदि हामीले सोध्यो XCF4 को भन्यो, यदि हामीले SF4 को सोध्यो कसरी बनाउने त। फेरि भन्नुलाई यहाँ के छ एससँग 4वटा छ, 4वटा छ भने के गर्न सकिन्छ, सो 4वटा माथि तल बोन्ड बनाइदिने, 4वटा बोन्ड बनाएपछि 4वटा सिग्मा, 4वटा सिग्मा मिन्स जेडको भ्यालु 4, 4 मिन्स sp3। रङ हुन्छ यस्तो केसमा है। सो जसको स्ट्रक्चर थाहा हुँदैन त्यसको हामीले डाइरेक्टली यो स्ट्रक्चर मेथड युज गर्न मिल्दैन। त्यसकै लागि आयो हाम्रो सुपर ट्रिक ब्रह्मास्त्र, जसलाई भनिन्छ फर्मुला मेथड, ठिक छ। सो अब हामी कुरा गरौँ सबसे मेन कुरा, र त्यो यदि त्यो सुपर ट्रिक छ भनेर हामीलाई अरू कुनै मेथड याद राख्नु पर्दैन। सुपर ट्रिक यदि स्ट्रक्चर दिएको छ भने त स्ट्रक्चर हेरेर बनाउन सकिन्छ भने त त्यो गर्न सकिन्छ, यही स्ट्रक्चर मेथड सजिलो छ। तर हाम्रो ब्रह्मास्त्र छ जुन पनि क्वेसन गर्न सकिन्छ, फर्मुला मेथड। सो फर्मुला मेथडमा सबसे बवाल सुपर ट्रिक मेथड पनि भन्दा हुन्छ, फर्मुला सुपर ट्रिक मेथड है। यसबाट हामीले जुन पनि कम्पाउन्डको इनअर्ग्यानिक होस् या अर्ग्यानिक होस् त्यसको हामीले के गर्न सक्छौँ, हाइब्रिडाइजेसन निकाल्न सक्छौँ, ठिक छ कि छैन। जुन अघि हामीले जेनन डाइअक्सी फ्लोराइड भनेको थियो त्यो सबको कुरा यहाँबाट गर्न सकिन्छ। सो फर्मुला लेखौँ, Z = 1/2 नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन सेन्ट्रल एटम प्लस नेगेटिभ चार्ज छ भने के गर्ने, जोड्ने प्लस नेगेटिभ चार्ज, पोजिटिभ चार्ज छ भने के गर्ने, घटाउने प्लस नेगेटिभ चार्ज, अनि प्लस नम्बर अफ के त मोनोभ्यालेन्ट एटम्स। मोनोभ्यालेन्ट एटम्स भनेको कुन कुन हो, एटम्स अथवा एलिमेन्ट्स लेखौँ। सो के हो, हाइड्रोजन, क्लोरिन, ब्रोमिन, फ्लोरिन, यस्तो खालको एटम्सहरू आयो भने यो भयो नम्बर अफ मोनोभ्यालेन्ट एटम्स। फर्मुला के छ हाम्रो, यो हाम्रो ब्रह्मास्त्र फर्मुला, यो याद राख्नुपर्छ। हाइब्रिडाइजेसन कन्सेप्ट क्लियर भइहाल्यो।
कन्सेप्ट क्लियर छ भने त यो त अब फर्मुला याद राख्ने कुरा गएन हैन। सो Z इक्वल्स टु हाफ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन सेन्ट्रल एटम। भ्यालेन्स इलेक्ट्रोन भनेको सेन्ट्रल एटमको आउटर मोस्ट इलेक्ट्रोन, जस्तै 8 छ भने 2,6 हुन्छ, जो 6 इज द भ्यालेन्स इलेक्ट्रोन। सो यो भयो। त्यसै गरेर यदि हाम्रो पोजिटिभ चार्ज छ भने त्यसलाई के गर्ने, घटाउने। जस्तो हाम्रो के छ NH4 प्लस छ भने त्यो प्लसलाई के गर्ने, -1 गरिदिने, र यदि नेगेटिभ चार्ज छ भने त्यसलाई जोड्ने, प्लस मोनोभ्यालेन्ट एटम्स। न जस्तो हाइड्रोजन छ, जस्तो CH4 को केसमा कतिवटा हाइड्रोजन छ, 4वटा केसमा 4वटा हाइड्रोजन छ। त्यसै क्लोरिन, ब्रोमिन, फ्लोरिन यस्तो केसहरू आयो भने चाहिँ हाम्रो यो फर्मुला युज राख्ने। सो अब क्वेसन गरौँ। सो यो फर्मुला म यहाँ लेखिरहेको छु है, सजिलो हुन्छ बिर्स्यो भने। सो यहाँ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन माइनस पोजिटिभ चार्ज प्लस नेगेटिभ चार्ज प्लस नम्बर अफ मोनोभ्यालेन्ट एटम, ठिक छ। सो यो मेटिँदा हुन्छ। अब हामी सुपर ट्रिक युज गरेर सब क्वेसन गरौँ। सब क्वेसन गर्न सकिन्छ, एउटा सब क्वेसन निस्किन्छ, सब क्वेसन गर्छ। सो सबसे पहिला ट्राई गरौँ। हामीलाई सोध्यो N in NH3 को हाइब्रिडाइजेसन निकाल भन्यो, ठिक छ कि छैन। N in NH3 को हाइब्रिडाइजेसन निकाल हैन। सो यसको लागि के गर्ने त हामी, Z को भ्यालु केही स्ट्रक्चर केही बनाउनु पर्दैन, 1/2 नम्बर अफ भ्यालेन्स यसको भ्यालु कति हो, 7 हो। 7 भनेपछि 2,5, नाइट्रोजन मिन्स 7, 7 मिन्स 2,5, यति त भन्न सकिन्छ। सो 5, नो पोजिटिभ चार्ज, नो नेगेटिभ चार्ज, त्यो गर्नु परेन, प्लस। अब 3वटा के छ, मोनोभ्यालेन्ट एटम। मोनोभ्यालेन्ट एटम के हो, हाइड्रोजन। सो 3वटा। सो 1/2 × 8 गर्दाखेरि 4 मिन्स sp3। त्यो अघिको टेबल चाहिँ चाहिरहन्छ। 4वटा छ भने के हुन्छ, sp3। sp3 मिन्स टेट्राहेड्रल। त्यसै गरेर यदि हामीलाई सोध्यो अक्सिजनको केमा, H2O मा, सो Z निकाल्ने, सिधै 1/2। हामीलाई केही फिगर चाहिँदैन। अक्सिजनको के हुन्छ, 8 हुन्छ। 8 भनेपछि 2,6 हो हैन। अब भ्यालेन्स सेलमा कति, 6वटा, न पोजिटिभ चार्ज न नेगेटिभ चार्ज। अनि त्यस पछाडि यसमा 2वटा के छ, मोनोभ्यालेन्ट। सो 6 + 2 8, 8/2 4, 4 मिन्स sp3। sp3 को स्ट्रक्चर टेट्राहेड्रल, यो पनि भयो। त्यस पछाडि अर्को छ हाम्रो CO3 2- दियो अरे, त्यसमा कार्बनको सोध्यो। सो Z इक्वल्स टु कार्बन मिन्स 6, 6 मिन्स 2,4, कार्बन भनेको 6 हो। 6 भनेपछि 2,4, 4 पोजिटिभ चार्ज छ कि नेगेटिभ चार्ज, नेगेटिभ चार्ज छ भने के गर्ने, जोड्ने, 2वटा जोड दिने। र यसमा कुनै पनि त्यो छ, कुनै पनि यसमा मोनोभ्यालेन्ट एटम छ, मोनोभ्यालेन्ट एटम छैन। अक्सिजन छ, अक्सिजन मोनोभ्यालेन्ट एटम हो, होइन मतलब नदिने। सो 6/2 3 मिन्स sp2। sp2 भनेको के हो, सरी, sp2 भनेपछि हाम्रो ट्राइगोनल प्लानर हो कि होइन, ट्राइगोनल प्लानर। त्यसो अझै गरौँ, गर्दै जाउँ मजाले है, क्लियर नहुने जेलसम्म। क्लियर त भइसक्यो होला, सजिलै छ हैन। फर्मुला याद राख्ने हो मेन कुरा। त्यसपछि त हामीले जसको पनि निकाल्न सक्छौँ। यो हो सुपर ट्रिक। जस्तै हामीले सोध्यो NO3- को सोध्यो। सो NO3 को हामीमा के मतलब छ, छैन। सो 7 हैन। सो 7 को भ्यालु भनेपछि 2,5, यसको Z को भ्यालु 1/2। यहाँ हुन्छ हाम्रो 5, नेगेटिभ चार्ज छ भने जोड्ने, मोनोभ्यालेन्ट एटम छैन। सो 6/2 3 भनेपछि sp2। sp2 मिन्स ट्राइगोनल प्लानर। यसरी गर्न सक्यो। जस्तै गरेर हामीले सोध्यो SiF4 सोध्यो ल, SiF4। सो SiF4 मा हामी Z इक्वल्स टु, सिलिकनको थाहा छ कि छैन, सिलिकनको कति हुन्छ भनेर। सो सिलिकन भनेको के हो, हेर, सोडियम, म्याग्नेसियम, अल्मुनियम, सिलिकन। सिलिकन मिन्स 14 भनेपछि 2,8,4, आउटर मोस्टमा कति, 4। सो 4 हैन। कुनै पोजिटिभ चार्ज नेगेटिभ चार्ज छैन। फ्लोरिन भनेको मोनोभ्यालेन्ट एटम हो। सो जोड दे, कति भयो, 8/4 4 मिन्स sp3। sp3 मिन्स टेट्राहेड्रल ज्योमेट्री। यसरी निकाल्न सकिरहेछ, मजा आइरहेछ हैन। त्यसै गरेको सोध्यो SF4। अघि जुन हामीले SF4 लाई के भनेको थियौँ, SF4 लाई हामी के भनेको थियौँ, यसको हुन्छ भनेर डाइरेक्ट स्ट्रक्चर मेथड गर्ने भन्दाखेरि के भनेको थिएँ, sp3 निस्किन्छ। अब हेरौँ के मिस्टेक हुन्थ्यो। Z इक्वल्स टु 1/2, यसको के हुन्छ, 16 हुन्छ। 16 भनेपछि 2,8,6 हुन्छ कि हुँदैन। सो यहाँ के भयो, 6 भयो, प्लस नो नेगेटिभ चार्ज, नो पोजिटिभ चार्ज, तर के छ यहाँ, मोनोभ्यालेन्ट एटम छ, जोड्ने। सो 6 + 4 10, 10/2 5,
5 भनेपछि के आयो sp3d sp3d भनेपछि के हो हाम्रो ट्राइगोनल बाइपिरामिडल हो अनि अघि हामीले के भनिरहेको थियौं यसको शेप हामीले के भनिरहेको थियौं sp3 हुन्छ भनिरहेको थियौं सो फर्मुला के छ यो फर्मुलाले जे आउँछ त्यही करेक्ट रहेर sp3d हुन्छ यसको फर्मुला यसको हाइब्रिडाइजेसन त्यसै सोध्यो यदि हामीले सोध्यो अघि जुन कन्सेप्ट क्लियर नभएको जुन थियो जुन जेनन को सोधेको थियो नि इन XeO2F2 जेनन डाइऑक्सी फ्लोराइड सो अब यसमा के गर्ने जेनन भनेको के हो जेनन भनेको के हो हाम्रो नोबेल ग्यास हो नोबेल ग्यासको आउटर मासमा के हुन्छ 8 वटा हुन्छ सो डाइरेक्ट के लेख्ने Z = 1/2 आउटर मासमा 8 हैन प्लस अब यसमा पोजिटिभ चार्ज छ नेगेटिभ चार्ज छैन यहाँ के छ दुईवटा के छ मोनोभ्यालेन्ट एटम जोड दिने कति भयो 10/2 कति भयो 5 भनेपछि के हुन्छ sp3d हुन्छ त्यसको स्ट्रक्चर पनि के हुन्छ ट्राइगोनल बाइपिरामिडल हुन्छ त्यसै गरेर अघि सोधेको XeF4 को पनि के हुन्छ अब हेरौँ सो Z को भ्यालु के हुन्छ 1/2 आउटर मोस्टमा 8 वटा प्लस कति भयो 4 वटा 4 वटा भयो बल्ल एउटा केस आयो जसमा हामीले के गर्न सक्यौं 8 4 12 12/2 6 मिन्स sp3d2 हो sp3d2 भनेपछि के हाम्रो अक्टाहेड्रल ज्योमेट्री हो के हैन 4 वटा एउटा प्लेनमा एउटा माथि एउटा तल 8 4 4 वटा फेसेस 4 वटा फेस भनेपछि अक्टाहेड्रल अक्टा मिन्स 8 हेड्रल मिन्स फेसेस सो जेनन Fe6 को पनि हामीले निकाल्न सक्यौं मजा आइराछ गर्न हैन सो यसरी हामीले के गर्न सक्यौं अब जस्तै अझै एउटा क्वेशन गरौँ जस्तो S इन कति सिम्पल फर्ममा आइराछ एउटा फर्मुलाको आधारमा हामीले सबको हाइब्रिडाइजेसन निकाल्न सक्छौं यो कन्सेप्ट या अहिलेसम्म कन्सेप्ट बुझिसकेको छ भने हामीले अब जसको पनि निकाल्न सक्छौं S इन SO3 दुईटा माइनस सोध्यो हैन सो यसमा हामीले Z = 1/2 यसको के हुन्छ 16 हुन्छ 16 मिन्स 2, 8, 6 यदि नेगेटिभ चार्ज छ भने के जोड्ने भने थिए सो के भयो 1/2 मल्टिप्लाई बाइ कति भयो 8 भयो 8 मिन्स 4 भनेपछि sp3 मिन्स टेट्राहाइड्रल ज्योमेट्री सो बुझ्यो कि नै सो जुन हाम्रो सुपर ट्रिक छ यो मेथडबाट पनि सल्भ गर्न सिकियो हामीले सक्यौं कि नै ठीक छ आज हामीले हाइब्रिडाइजेसनको फुल कन्सेप्ट यो भिडियो बाहेक कुनै पनि कुरा हुँदैन हाइब्रिडाइजेसनमा यो भन्दा बढी कुनै कुरा पनि हुँदैन र यो भन्दा लामो भिडियो पनि हुँदैन होला हाइब्रिडाइजेसनको लागि हो कि हैन धेरै नै लामो भिडियो भइसक्यो होला सो अब हाइब्रिडाइजेसनमा हामीले के कन्सेप्ट गर्यौं मिनिमम सानो कन्सेप्ट देखि कहिले बर्थ भयो किन कारणले यसको बर्थ भयो भ्यालेन्स पोइन्ट थ्योरी कहाँ फेल भयो यसको बर्थ कहाँ भयो त्यहाँ इन्ट्रोडक्सन दिए त्यसैसँग रिलेटेड पोइन्ट्सहरु दिए पोइन्ट्स वाइज हामीले याद राख्यो भने के गर्न सकिन्छ कन्सेप्ट क्लियर हुन्छ त्यसैले टाइप्स दिए हाइब्रिडाइजेसनको टाइप कस्तो हुन्छ त्यसपछि यसको सल्भिङ मेकानिजम दिए एउटा सिम्पल मेथडबाट र अर्को हाईएस्ट एकदम सुपर ट्रिक मेथडबाट यदि स्ट्रक्चर प्रोभाइडेड छ भने स्ट्रक्चर मेथड यदि केही दिएको छैन भने सिम्पली मोलिक्युलको फर्ममा दिएको छ भने सुपर ट्रिक मेथड युज गरे सो आजको लागि यति नै गाइज भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् कन्फ्युजन केही छ भने कमेन्ट गर्न नबिर्सिनु होला आई विल बी सीइङ इन द नेक्स्ट वन नमस्ते